भूकंप पीड़ित का नाम मां सकियो करोड़ों रकम तर पनि फेरिएन पीड़ित को दैनिक कहिले निर्माण हुन्छ भूकंप प्रतिरोधी घर रसुवा र नुवाकोट का भूकंप पीड़ित को अवस्था का बारे में केन्द्रित आज को संदर्भ दर्शकहरू नमस्कार माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ आजको सन्दर्भमा हामीले विगत केही दिनदेखि उठाइरहेको विषयवस्तु भूकम्प पीडितहरूको कथा र भूकम्प पीडितहरूका कथा अन्तर्गत हामीले हिजो धादिङ र गोर्खाका बासिन्दाहरूको अवस्था र त्यहाँ पुनर्निर्माणका नाममा के गतिविधि भइरहेको छ पछिल्लो ताजा जानकारी प्रस्तुत गरेका थियौँ आज हामी रसुवा र नुवाकोटमा केन्द्रित भएर आजको सन्दर्भ प्रस्तुत गरिरहेका छौँ भूकम्प गएको 14 महिना पुगिसक्यो तर पनि अझैसम्म भूकम्प पीडितहरूले राहतको सास फेर्न पाएका छैनन् बर्खायाम सुरु भएसँगै भूकम्प पीडितहरूको दशा सुरु भइसकेको छ भूकम्प पीडितहरूलाई असार महिनाभित्रमा छानामुनि ल्याइसक्ने प्रधानमन्त्रीको प्रतिबद्धता पुरा होला जस्तो कुनै पनि छाँटकाट देखिएको छैन के भूकम्प पीडितहरूले अझै यो बर्खा यत्तिकै दयनीय र कष्टकर अवस्थामा बिताउनु पर्ने हो भूकम्प पीडितहरूका नाममा जुन खालका राजनीति नेपाली राजनीति वृत्तमा भइरहेको छ त्यसले भूकम्प पीडितहरूलाई के राहत महसुस होला भूकम्प पीडितका नाममा राजनीतिक दलहरूले देखाइरहेको जुन चलखेल र जुन खालको असमझदारी छ त्यसले भूकम्प पीडितहरूले अझै केही समय दुःख पाउलान् जस्तो स्थिति देखेको छ त्यसैले आज हामी नुवाकोट र रसुवाका बासिन्दाहरूको अवस्था र त्यहाँ भूकम्प पीडितहरूको पछिल्लो अवस्था के छ भन्ने विषयमा आजको सन्दर्भ प्रस्तुत गरेका छौँ र यसै विषयमा हामी कार्यक्रमको सुरुवातमा केही दिन अगाडि मात्रै हाम्रा सहकर्मी रसुवा र नुवाकोटका केही भूकम्प पीडितहरूको क्षेत्रमा पुग्नुभएको थियो र त्यहाँको पछिल्लो अवस्था के छ र त्यहाँ अहिले के कस्तो पुनर्निर्माणका नाममा के कस्ता गतिविधिहरू भए भनेर जानकारी लिने प्रयास गर्दैछौँ त्यसका लागि हाम्रा सहकर्मी रमेश जमकटेल हामीसँग सम्पर्कमा हुनुहुन्छ रमेश हजुर राजेशजी तपाईँले नुवाकोट र रसुवाका केही स्थानहरूको भ्रमण गर्नुभयो र त्यहाँका भूकम्प पीडितहरूको अवस्थाका बारेमा पनि केही जानकारी लिनुभएको थियो हामीलाई जानकारी गराइदिनुहोस् त्यहाँको अहिलेको पछिल्लो अवस्था के छ नुवाकोट र रसुवा दुवै जिल्ला पहाडी जिल्लामै पर्छन् अझै रसुवा त जुन दुर्गम जिल्लामा पर्छ रसुवा म नुवाकोटदेखि रसुवासम्म पुग्दै गर्दा त्यहाँका भूकम्प पीडित जनताको वास्तवमा समग्रमा भन्नुपर्दा न हात जोड्नको लागि खाने खाना छ न बस्नको लागि छाना छ एकदम कष्टकर दैनिकी छ पहाडी जिल्ला यातायातको पनि त्यति सुविधा छैन त्यो अवस्थामा चाहिँ न बनाउनको लागि चाहिँ पैसा छ भूकम्पले सबै तहस नहस बनाएको छ केही सहयोगी हातहरूले दिएको चाहिँ पालको छानोमा चाहिँ बसिरहेका छन् भने खानको लागि अन्न पनि पर्याप्त छैन अझै यो अहिले बर्खा लागिसक्यो योभन्दा अघि जुन हावाहुरीको समस्या थियो त्यतिखेर चाहिँ पालले त्यो पालहरू चाहिँ हावाहुरी उडाएर चाहिँ कहाँ बस्नुपर्छ त्यही सँगसँगै परेको पानीले चाहिँ बालबच्चाहरूलाई चाहिँ रुवाखोकी लगायतका चाहिँ विभिन्न समस्याहरू लगायतका समस्या रहेको पनि हामीले त्यहाँ पाएका थियौँ राजेशजी रमेशजी त्यहाँको पछिल्लो अवस्था के छ त्यहाँका भूकम्प पीडितहरूले केही क्षतिपूर्ति पाउने कुरा र त्यहाँ भूकम्प पीडितहरूले पछिल्लो समय पाएको राहतको विषयमा के छ तपाईँसँग जानकारी सरकारले पुनर्निर्माण प्राधिकरण गठन गर्यो र विभिन्न जिल्लामा आफ्ना शाखाहरू पनि खोलिसक्यो तर रसुवामा चाहिँ नुवाकोटले नै चाहिँ रसुवालाई हेर्ने भनेर भनिएको छ र हामीले त्यहाँ पुगेर जनतासँग कुरा गर्दा र त्यहाँका सरकारवाला निकाय नियमनकारी निकायसँग कुरा गर्दा पनि विभिन्न समयमा चाहिँ मन्त्रीहरू पनि त्यो ठाउँमा पुग्ने तर एउटा रमाइलोको लागि जस्तो चिसो जिल्ला रमाइलोको लागि एक रात बिताउने केही क्षेत्रका जुन रसुवाको धुन्सेमा हाकुका भूकम्प पीडित जनताहरू आएर बसेका छन् त्यहाँ जनताहरूसँग केही भेट्ने तर त्यसपछिका परिणामहरू केही पनि नहुने हामीले देख्यौँ हामी त्यो क्षेत्रमा एकचोटि मात्र होइन दुई तिनचोटि निरन्तर पुगेका थियौँ र त्यो पुग्दै गर्दाखेरि त्यहाँ जनताको अवस्था भनेको सबैले एक एकवटा आश्वासन दिने तर त्यो आश्वासनमा मात्र सीमित हुने व्यवहारमा ती कार्यान्वयन भएको पाइएन केही सहयोगी हातहरू जस्तो गैर सरकारी संस्था केहीले राम्रो काम गरेको देखियो भने केहीको चाहिँ लुट्ने देखियो हामी त्यो क्षेत्रमा पुग्दै गर्दा विभिन्न गाविसमा विभिन्न गैर सरकारी संस्थाहरूले चाहिँ काम गरेको जिल्ला जीविससँग डाटामा
मागौँ तर जुन जुन गैर सरकारी संस्थाहरूले चाहिँ राष्ट्रव्यापी रूपमा नै हामीले यो काम गऱ्यौँ भनेर चाहिँ प्रचार प्रसार गरिएका थिए तिनीहरूको चाहिँ जीविससँग लिस्ट समेत छैन। अझ मजाकको कुरो त के छ भन्दा 636 घर यतिका सङ्ख्यामा घर बनायौँ भनेर रसुवाको रामजी गाविसमा बनायौँ भनेर चाहिँ व्यापक प्रचार भएको थियो लुथरन ओल्ड फेडरेसनले, उसले त्यो ठाउँमा घर समेत बनाएको हामीले पाएनौँ। त्यस्तै गोल भन्ने संस्थाले चाहिँ भूकम्प पीडित जनताको घर बनाउने भन्दै मलेसियाबाट चाहिँ काठ आयात गरेको अवस्था पनि रहेछ। तर रसुवा जस्तो जिल्लामा जहाँ काठको त्यति कमी नै छैन, मलेसियाबाट चाहिँ काठ आयात गर्न किन आवश्यक पऱ्यो त्यो आफै एउटा विचारणीय विषय परेको छ। अझ पछिल्लो समय बतास फाउन्डेसन भन्ने संस्था लुथरन ओल्ड फेडरेसनको बदमासी सँगसँगै त्यो क्षेत्रमा काम गर्न नसक्ने भइसकेपछि बतास फाउन्डेसन लुथरनको साझेदारी संस्थाको रूपमा गएको छ, उसको त्यत्तिकै बदमासी कायम छ। उसले आफूले काम गरेको धेरै डाटाहरू चाहिँ केन्द्रमा प्रस्तुत गरेको देखिन्छ र आफ्ना वेबसाइटमा पनि उल्लेख गरेको देखिन्छ, तर उसको पनि जीविससँग उसले काम गरेको कुनै जीविसलाई बुझाएको छैन। यसले के देखिन्छ भन्दाखेरि रसुवा र यो यही समस्या नुवाकोटमा पनि केही छ, त्यसमा म अहिले जोडौँला। तर विशेष त रसुवामा गैर सरकारी संस्थाहरू जाने र त्यहाँका जुन जनताहरू विशेष त अशिक्षित जनताहरूबाट जाने केही आश्वासनहरू जाने पीडामा परेका जनतालाई केही दिँदाखेरि पनि उनीहरूलाई राहत भएको जस्तो हुन्छ र उनीहरूले नजाने अन्धधुन्दमा र उनीहरूको अशिक्षाको फाइदा उठाउँदै मोटो रकमका बिलहरू बनाएर चाहिँ खाने प्रथा देखिएको छ। र त्यसमा जति नियमन गर्नको लागि जिल्ला प्रशासन कार्यालयलाई जति अधिकार दिएको छ, जिल्ला विकास समितिलाई जति अधिकार दिएको छ, त्यो अधिकार चाहिँ ती निकायले चाहिँ प्रयोग नगरेको हो कि जस्तो देखियो। हामीले जिल्ला विकास समितिसँग जति डाटा माग्यौँ त्यो डाटा माग्दै गर्दा पनि उहाँहरूले आफूसँग डाटा देखाउन सक्ने अवस्था थिएन। यसले के देखाउँछ भनेदेखि यो नियमनकारी निकाय जो जीविस छन्, जिल्ला प्रशासन कार्यालय छन्, यी गैर सरकारी संस्थाहरूले चाहिँ विभिन्न सेमिनारहरू गर्ने र त्यो सेमिनारहरूमा चाहिँ आफू जाने र एउटा व्यक्तिगत निकटता भएको कारणले त्यति जति कडा हुनुपर्थ्यो र जति नियमन गर्नुपर्थ्यो त्यसमा चाहिँ ध्यान नदिएको हो कि भन्ने देखिन्छ। अर्को जो सरकारी मैले यहाँ बिचमा मैले रोक्न चाहेँ कि यसको अर्थ भूकम्प पीडितका नाममा माफिया तन्त्र र विभिन्न गैर सरकारी संस्थाहरूले चलखेल गर्ने मात्रै काम बढी भइरहेको छ भन्ने तपाईँको बुझाइ हो? पक्कै पनि राधेश्यामजी, भूकम्प पीडित जनताको नाममा जति राहत आए, विदेशी सहयोगी हातहरूले जति सहयोग गरे, त्यो भूकम्प पीडित जनतासम्म नपुगेको हामीले स्पष्ट रूपमा लिन सकिन्छ। जस्तो मैले जिल्ला विकास समिति रसुवाको तथ्याङ्कलाई राम्चेमा जहाँ चाहिँ 636 घर चाहिँ बनिसकेको भनेर चाहिँ एउटा संस्थाले भनेको छ भनेदेखि त्यहाँ काम गरेको भनेर समेत त्यो संस्थाको लिस्ट छैन भने म त्यही फिल्डमै पुग्दाखेरि त्यहाँ कुनै पनि घर बनेको देखिँदैन, सबै अस्थायी टहरामा छन्, त्यही पनि पालमुनिवास छन्। कसरी जीवन दैनिकी गुजार्ने भन्ने उनीहरूलाई समस्या छ, तर ती संस्थाले काम गरेको समय देखिँदैन। भनेपछि जो सहयोगी हातहरू छन्, विदेशी सहयोगी हातहरूले दिएको सहयोगलाई एउटा वेबसाइटमा देखाउने र प्रचार प्रसार मात्र गरेको भरमा रकम कुम्ल्याउने मेलो यो उदाहरण र यसमा नियमन हुँदैन भनेदेखि त यहाँनिर त माफिया तन्त्र हाबी भएको छ भनेर भन्ने आधार पक्कै पनि छ। त्यहाँको सुरक्षा संयन्त्र, त्यहाँका जिल्ला प्रशासन अधिकारीहरू, सरकारी अधिकारीहरू, उहाँहरूको भूमिका के त्यति सराहनीय देखिन क्या? त्यसो यस्ता कुराहरू अनुगमन गर्नेतर्फ पनि उहाँहरूको त्यति ध्यान पुगेको जस्तो देखिएन। पक्कै पनि सरकारी कानुनहरू केही विवादास्पद पनि छन्। अब पञ्चने आधारहरू धेरै देखिन्छन्। जस्तो गैर सरकारी संस्थालाई नियमन गर्नको निम्ति समाज कल्याण परिषदले गर्ने भनेर चाहिँ जिल्ला प्रशासन कार्यालयहरू पन्छिरहेको अवस्था हो, तर सरकारले चाहिँ स्थानीय निकायलाई चाहिँ अधिकार दिएको छ। त्यो अधिकार र जिल्ला प्रशासन कार्यालयले चाहँदाखेरि शान्ति सुरक्षाको महल अन्तर्गत राखेर जुनसुकै सङ्घ संस्थालाई पनि बदमासी गर्दाखेरि कारवाही गर्ने अधिकार छ। तर अब यी संस्थाहरूले जहाँ पनि यो पैसाको दुस्मा केही झुकेको हो कि भनेर चाहिँ भन्ने आधार हामीले देखेको छ, किनकि गैर सरकारी संस्थाहरूले करोडौँ रुपियाँ चाहिँ भूकम्प पीडित जनतालाई सहयोग गर्ने भनेर ल्याएका छन्। तर ती सहयोगहरू चाहिँ यिनीहरू जस्तो विभिन्न मोबिलाइजेसन खर्च लगायतका विषयमा चाहिँ धेरै खर्च गर्ने, सोसलाइजेसनको नाममा चाहिँ धेरै खर्च गर्ने, सेमिनारहरू राख्ने, त्यसमा खर्च गर्ने र भत्ताहरू दिने हुँदाखेरि केही अलिकति जति अनुसन्धान हुनुपर्थ्यो त्यो अनुसन्धान चाहिँ प्रभावित भएको हो कि भनेर हामीले अनुमान गर्न सक्ने ठाउँ छ। त्यहाँका स्थानीय अधिकारीहरू र सरकारवालाहरूसँग, त्यहाँको सुरक्षा निकाय र त्यहाँका अन्य सरकारवाला सरकारी निकायहरूसँग तपाईँको केही यो विषयमा केही कुराकानी भएको थियो, उहाँहरूको आशय के बुझ्नु भएको छ? हामीले विशेष त रसुवाका प्रमुख जिल्ला अधिकारी, जीविसका प्रमुख लगायत प्रहरी प्रमुखसँग पनि कुरा गऱ्यौँ र त्यहाँका जनतासँग नै लगभग हामीले एक रात नै बितायौँ। त्यहाँ देखिरहँदाखेरि स्थानीय निकायका जो प्रमुख जिल्ला अधिकारीहरू हुनुहुन्छ उहाँहरूले अधिकार जति हुनुहुन्छ र बाहिर अरू ठाउँमा पनि नियमन नभए
देखेर उहाँहरू पनि अलिकति चाहिँ गएर सरकारी संस्थालाई यसो गर्दाखेरि भूकम्प पीडितको अवस्था झनै दयनीय हुने हो कि यिनीहरूले काम छोडिदिएदेखि चाहिँ झन गाह्रो पर्ने हो कि भन्ने एक किसिमको त्रासमा परेको देखिन्छ भनेदेखि जो माथिल्लो तहका जो मन्त्री स्तरका चाहिँ भ्रमणहरू रसुवा जिल्लामा भइरहन्छ तर उहाँहरूको पनि जुन किसिमको निर्देशन हुनुपर्थ्यो त्यो निर्देशन नभएको चाहिँ पक्कै पनि हो। एक दिन जाने रात बिताउने र भूकम्प पीडित जनतासँग अन्तर्क्रिया पनि गर्ने त्यहाँ एक किसिमको माहौल देखाउने माडा भिर्ने र आउने भन्दा त्यो बाहेक अरू केही पनि देखेन। अझै पुनर्निर्माण प्राधिकरणको सिओ समेत त्यो ठाउँमा पुगिसक्नु भएको हामीले पायौँ तर त्यहाँ कुनै पनि पहल कदमी भएको छैन। जुन त्रिशुलीमा चाहिँ भूकम्प पुनर्निर्माण प्राधिकरणको चाहिँ कार्यालय राखिएको छ र त्यसले चाहिँ रसुवामा हेर्ने भनिएको छ तर उसको त्यति उपस्थिति नै देखिँदैन। यसले के देखाउँछ भनेदेखि सरकार जति चाहिँ भूकम्प पीडित जनता अझै रसुवाको त धेरै क्षेत्रमा त हिम पहिरो समेत लागेको र त्यो क्षेत्रमा अहिले त गाडी समेत पुग्न नसकिन्छ त्यो धुन्से जस्तो ठाउँमा समेत चाहिँ पुनर्निर्माण प्राधिकरणको उपस्थिति देखिँदैन भने रसुवाको लाङटाङ जस्ता क्षेत्रहरू जहाँ चाहिँ सवारी साधन पुग्दैन हिँडेर जानुपर्ने अवस्था छ कि हेलिकप्टरको सहारा लिनुपर्ने अवस्था छ त्यो ठाउँमा चाहिँ कसरी चाहिँ पुनर्निर्माण प्राधिकरणको उपस्थिति होला र जनताले चाँडै नै राहतको अनुभूति सरकारको अनुभूति गर्न पाउलान् भनेर त हामीले प्रश्न गर्ने ठाउँ छ। यसको अर्थ अझै पनि भूकम्प पीडितहरूले निकै दुःख पाउने अवस्था देखिन्छ रमेश नुवाकोट र रसुवामा। सरकार राहतको हुङ्कार दिन्छ राहत आउँछ आउँछ भनेर भन्छ तर वास्तवमा भूकम्प पीडित जो भूकम्प पीडित जनता छन् हामीले राजधानी र वरिपरिका केही विभाग मात्र हेरेर हुँदैन ती जनता जसले चाहिँ बिहान बेलुका हात जोड्न हातमुख जोड्नको लागि यसै धौधौ पर्थ्यो अझै भूकम्प गइसकेपछि उनीहरू घरबार विहीन भएका छन् अझै रसुवा जस्तो क्षेत्र र यस्ता पहाडी जिल्लाहरूमा त पानीका मूलहरू पनि सुकेको अवस्था छ। पानीको मूलहरू सुक्दा विभिन्न खेतीयोग्य जमिनहरू जहाँ चाहिँ खेती गर्ने गरेको थियो त्यो स्थानमा समेत खेती नहुने र आकाशीय पानीको भर पर्ने अवस्था छ। ती त्यो ठाउँमा खेती पनि भएको छैन र राहत पनि यथेष्ट पुगेको छैन। अझै सरकारले दिएको यो राहत दिन्छु यो सहुलियतमा ऋण दिन्छु लगायतको कुनै पनि सुविधा नपाउँदाखेरि पक्कै यस्ता क्षेत्रहरू जुन भौगोलिक रूपले नि विकट क्षेत्र छन् त्यो क्षेत्रमा त केही समयमा भोकमरी समेत नलाग्ला भनेर भन्न सक्ने आधारहरू छैन। अब नुवाकोटकै सांसदहरूले पनि संसदमा बोलेर उहाँहरूले चाहिँ त्यही विषयलाई उठान गरेर उहाँहरूले संसदको बैठक नै अवरुद्ध भएको र संसदको बैठकमा जोरदार रूपमा त्यो कुराहरू उठाएको अवस्था छ तर अझै पनि त्यो कुरा त्यति सम्बोधन हुन सकेको अवस्था छैन। रमेश अब कसरी होला त त्यहाँका जनताले अझै पनि यो असार र यो साउन महिना अझै पनि कष्टकर रूपमै बिताउनु पर्ने अवस्था विद्यमान नै छ र पक्कै पनि रसुवाको जस्तै नुवाकोटको पनि यथार्थ त्यही हो। जनताहरू सरकारी राहतको आशमा छन् पाएका छैनन्। अझै केही क्षेत्र नुवाकोटका चाहिँ केही क्षेत्र र रसुवाका पनि त्यसलाई छुन्छ केही क्षेत्रका जनता चाहिँ सरकारले कमसेकम यो मापदण्डमा चाहिँ घर बनायो भनेदेखि दोहजो गरेर ऋण गरेर भने नि घर बनाउन तयार छन् तर उनीहरूलाई यो किसिमको घर बनाउने र यो घर बनाउँदा पछि पनि सरकारले राहत दिन्छ भनिएको अवस्था छैन र कस्तो घर बनाउने भोलि सरकारले यो पनि भएन भन्ने हो र बेकारमा ऋणमा मात्र डुबिएला भन्ने एउटा पीडा छ भने जो चाहिँ अझै पीडित जनता छन् र राहतको आशमै बसिरहेका छन् उनीहरूको पालमुनि नै बास छ। अझै खेतीपाती गर्नुपर्ने समय यो र बर्खा र पहाडी जिल्लामा त पहिरोको प्रकोप पनि त्यति नै हुन्छ। यो समयमा चाहिँ कुन ठाउँ चाहिँ सुरक्षित हुन्छ त्यो सरकारले भनिदिएको छैन र चाहिँ भूकम्पले थङथिलो पारेका भूभागहरू छन् त्यो भूभागमै नबसिराखेका छ कि भनेर एक किसिमको त्रास छ। सरकारी उपस्थिति जुन किसिमले हुनुपर्ने हो त्यो नभएको कारणले नुवाकोटका जनता पनि उत्ति नै प्रताडित छन्। अझ विशेष त संसदमा चाहिँ नुवाकोटका प्रतिनिधित्व गर्ने सांसदहरूले आवाजहरू उठाइरहेका छन् भूकम्प पीडितलाई एकमुष्ट चाहिँ 2 लाख दिनुपर्ने भनेर मागहरू राखिराखेका छन् तर ती जनताहरूले त्यो 2 लाख त अझै त्यो माग राखिरहँदाखेरि पनि तीका जनताहरू र सांसदहरूसँग हामीले अनौपचारिक रूपमा कुरा गर्दा सहरी विकास मन्त्रालयका चाहिँ इन्जिनियरहरू चाहिँ पुनर्निर्माण प्राधिकरणमा चाहिँ काम गर्न जान चाहिरहेका छैनन् र मान्दैनन् र नयाँ जो फ्रेस लिएका छन् तिनीहरूसँग काम गर्ने चाहिँ त्यति शैली नभएको कारणले अर्को समस्या आउँछ भनिएको छ। त्यो हुनाले पनि के हुन्छ भन्दा 2 लाख रुपियाँ सिधै दिए पनि एउटा त कानुनी अडचन भनिएको छ भन्दा सिधा दिँदाखेरि पनि ती जनता सम्म चाहिँ कहिलेसम्म पुग्ला अहिले बर्खामा यही सँगसँगै चाहिँ पुग्ला भन्ने आधार छैन। यसलाई पनि 3-4 महिना चाहिँ कर्मचारीले चाहिँ काम गर्न चाहिँ असहजता गर्दा वा नजान्दा पनि फेरि समस्या आएर यो चाहिँ केही समय लम्बिन्छ कि भन्ने चाहिँ गुनासो जनताको पनि सुनिन्छ र सांसदहरूको पनि जति बोलिया छ त्योभन्दा भित्री चाहिँ अरू समस्या पनि देखिन्छ। रमेश त्यहाँ भूकम्प पीडितहरूको जुन तथ्याङ्क छ भूकम्प पीडितहरूको सङ्ख्या यति हो र घरहरू यति क्षतिग्रस्त छन् भन्ने विषयमा जुन तथ्याङ्क सङ्कलन गरिएको छ त्यो तथ्याङ्कमा पनि केही विवाद छ रसुवा र नुवाकोटमा त्यो अझै पनि छ कि छैन पक्कै पनि
यहाँ समस्या देखिएको छ केही आश्वासन र विशेषतः राजनीतिक हुङ्कारको कारणले पनि हो। राजनीतिक रूपमा विभिन्न विचार र आस्थामा विभाजित जनतालाई यसो गर्यो भनेदेखि यो राहत आउँछ भनेर जुन एउटा ललिपप देखाइएको छ त्यो हुँदाखेरि चाहिँ मेरो मान्छे परेन र उसको मान्छे पऱ्यो भन्ने जुन विवाद छ त्यो विवाद केही हदसम्म अहिले पनि नुवाकोट र रसुवामा कायमै देखिएको छ। एकजना जुन घर पहिला फुटेको छैन तर अहिले राहत पाउने आशामा फुटेका धेरै उदाहरण छन् भने जो वास्तविक पीडित छ त्यो पीडितको चाहिँ उसको शक्ति नभएको उसमा र राजनीतिक त्यति आड नभएकोमा चाहिँ ऊ छुटेको पनि त्यस्ता उदाहरण हामीले यसअघि चाहिँ हाम्रा सामग्रीहरूमा पनि प्रसारण गरिरहेको छौँ र त्यो नियति अझै बाँकी छ। र केही समय अघि चाहिँ विभिन्न राजनीतिक दलहरूले नुवाकोटमा चाहिँ भूकम्प पीडितलाई चाहिँ राजनीतिकरण गरियो भूकम्प पीडितका नाममा राजनीति भयो भनेर चाहिँ जिल्ला प्रशासन कार्यालय घेर्ने लगायतका कामहरू भएको छ। यसले पनि प्रश्न हुन्छ कि नुवाकोटमा पनि भूकम्प पीडितको नाममा एक किसिमको राजनीति छ र वास्तविक भूकम्प पीडित र फेक भूकम्प पीडित अर्थात् नक्कली भूकम्प पीडित पनि केही खडा छन् भनेर भन्न सकिने आधार छ र त्यही समस्या रसुवामा पनि हामीले देख्न सक्छौँ। थप अपडेटहरू भयो भने हामी तपाईँसँग सम्पर्कमा आउँछौँ। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो रमेश चम्कटेल, हाम्रा सहकर्मी। केही दिन अगाडि मात्रै नुवाकोट र रसुवाको स्थलगत रिपोर्टिङ गरेर फर्कनु भएको थियो। रसुवा र नुवाकोटको कुरा गर्दा त्यहाँका जनताहरूको अवस्था अत्यन्त दयनीय नै छ। भूकम्प पीडितहरूले जुन खालको शास्ति त्यहाँ बेहोर्नु परिरहेको छ त्यहाँ पुग्ने जो कोहीको पनि आँखा पक्कै रसाउँछ। यस्तो आँखा रसाउने स्थिति देखिसक्दा पनि नेपालका राजनीतिक दलहरू आफ्नै किसिमका राजनीतिक दाउपेचमा व्यस्त छन् जसले गर्दा भूकम्प पीडितहरूले अझै राहत पाउन सक्ने अवस्था देखिँदैन। त्यसैले हामी यही विषयवस्तुमा केन्द्रित रहेर आजको सन्दर्भ उठान गरिरहेका छौँ, नुवाकोट र रसुवाका भूकम्प पीडितहरूको कथा। दर्शकहरू, अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि आजको सन्दर्भलाई हामी पुनः जोड्नेछौँ। भूकम्प पीडितका नाममा सकियो करोडौँ रकम, तर पनि फेरिएन पीडितको दैनिक। कहिले निर्माण हुन्छ भूकम्प प्रतिरोधी घर? रसुवा र नुवाकोटका भूकम्प पीडितको अवस्थाका बारेमा केन्द्रित आजको सन्दर्भ। भूकम्प पीडितका नाममा सकियो करोडौँ रकम, तर पनि फेरिएन पीडितको दैनिक। कहिले निर्माण हुन्छ भूकम्प प्रतिरोधी घर? रसुवा र नुवाकोटका भूकम्प पीडितको अवस्थाका बारेमा केन्द्रित आजको सन्दर्भ। दर्शकहरू, ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा हामीले उठान गरेको आजको विषयवस्तु भूकम्प पीडितहरूको अवस्था। हामीले भूकम्पबाट अति प्रभावित सबै 14 जिल्लाका विषयवस्तुका बारेमा प्रसारण गरिरहेका छौँ। हामीले धादिङ र गोर्खाको बारेमा हिजोको कार्यक्रममा प्रस्तुत गऱ्यौँ भने आज हामी नुवाकोट र रसुवामा केन्द्रित हुँदैछौँ। त्यहाँका भूकम्प पीडितहरूको अवस्था के छ भन्ने विषयमा र पछिल्लो समय पुनर्निर्माणका नाममा जुन खालका ढिलासुस्तीहरू भइरहेको छ त्यो विषयमा त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको अवस्था, उहाँहरूको भूमिका र त्यहाँ गैर सरकारी संस्थाहरूको उपस्थिति र भूकम्प पीडितहरूका नाममा जुन खालका राजनीतिहरू भइरहेका छन् त्यो विषयमा अब जवाफदेता को हुने भन्ने विषयमा हामी अहिले केन्द्रित भएर यो आजको सन्दर्भ प्रस्तुत गरिरहेका छौँ। र आजको सन्दर्भमा हामीले यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नका लागि नुवाकोट र रसुवाबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँहरू हुनुहुन्छ जनार्दन ढकाल र बहादुर सिंह लामा। उहाँहरू दुईजना नुवाकोट र रसुवाबाट जनप्रतिनिधि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ? के छ आराम, कसरी भन्ने तपाईँहरूलाई? नुवाकोट र रसुवा जस्तो जिल्लामा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू आरामले बसिरहनु भएको छ भन्दाखेरि कसरी आराम हुनुहुन्छ भनेर सोध्ने मैले? वास्तवमा त्यही त आराम मैले भनेन, मैले तपाईँले त्यही प्रश्न सोध्नुहुन्छ भनेर मैले आराम भनेन। किनभने अब अहिले पीडितहरू यस्तो अवस्थामा छ, दयनीय अवस्थामा छ। जुन पहिला भूकम्प आयो, भूकम्प आइसकेपछि सबै घरहरू ध्वस्त भए, लगभग 90% घरहरू ध्वस्त भएको छ नुवाकोटमा।
रसोम पनि भएको छ सबै ठाउँहरुमा धेरै चाहिँ यस्तो भूकम्प आयो त्यो भूकम्पले गर्दा खेरि धेरैको ज्यान गयो कतिको चाहिँ ज्यान गयो अब अपाङ्ग कोही यस्तो अवस्थामा सरकारले जुन गर्नुपर्ने थियो त्यो पहिला सरकारले गर्न खोजिरहेको थियो पहिला त पहिला काम त सुरुमा त रेस्क्यु गर्ने हो र औषधि उपचार गर्ने हो त्यो कामहरू भएको थियो पछि अब यो संविधान त्यसैको कारणले गर्दै संविधान बन्यो सबै चाहिँ पार्टीहरू पनि एकताबद्ध भयो त्यसै कारण यो भूकम्पको कारणले गर्दाखेरि पनि सबै एकताबद्ध भएर एउटा संविधान बन्यो संविधान बनिसकेपछि अब सरकारको परिवर्तनहरू गरे सरकार परिवर्तन गरिसकेपछि यो अलि भूकम्प खासै चाहिँ ऊ प्रगति हुन सकेन त्यसले गर्दाखेरि राम्रो भएको छैन अब एक बर्खा त गयो जाडो पनि गयो अब फेरि अर्को बर्खा आइसक्यो त्यसले गर्दाखेरि अलि पीडितै तर तपाईँहरू अब चाहिँ संसदमै अझै पनि लडेर बसिरहनु भएको छ अब कसरी भूकम्प पीडितहरूलाई राहत होला त होइन हामीले पहिला के भन्दा देशमा अप्ठ्यारो परेको अवस्थामा एउटा विधेयक ल्याउने हो सरकारले विधेयक ल्याउने हो त्यो विधेयक ल्याउँदाखेरि हामी सरकारमा आउँछौँ त्यो विधेयक चाहिँ हामी चेन्ज गर्छौँ भन्ने त्यो विधेयकलाई नै फेल गराउने पार्टीका साथीहरू भए अरू चाहिँ पार्टीका साथीहरूले त्यो विधेयक फेल गराए हामी सरकारमा आइसकेपछि त्यतिखेरै राजनीति सुरु गरे हामी विधेयक फेल गर्छौँ विधेयक भन्ने कुरा सरकारमा आफ्नो इन्भल्भमेन्ट भएपछि विधेयक कहिले पनि कुनै संसारमा विधेयकमा फेल गराउँदैन सरकारले अप्ठ्यारो परेपछि विधेयक ल्याउने हो क्याबिनेटले पास गरेको छ यताभरि विधेयक फेल गरेको छ हामीले त भूकम्प आइसकेपछि सबै पार्टी सबै साथीहरूले पनि मान्य सबैले पनि 6598 नै हामीले एउटा चाहिँ प्रतिबद्धता गरेका थियौँ हामीले चाहिँ एउटा चाहिँ के अरे सबैलाई 2,00,000 रुपियाँ दिने भनेर जुन प्रतिबद्धता गरेको थियौँ त्यो अहिलेसम्म भएन त्यो कारणले गर्दाखेरि हामीले हेऱ्यौँ यो सरकारले गर्छ भनेर भन्ने हो सरकारले भन्दै थियो अब छानामुनि कि असारमसान त म छानामुनि ल्याइदिन्छु सबै चिजहरू गरिदिन्छु भनेपछि हामी वेट एन्ड सी हामी हेऱ्यौँ हामी प्रतिशतमा बस्यौँ हामीले सबै कुराहरू हेऱ्यौँ तर यो छानामुनि ल्याउने चाल ल्याएन नल्याएपछि हामीले चाहिँ त्यसको विरोध गरेको एकमुष्ट पैसा दियो भनेर हामीले त्यसको लागि कुरा सनातनजी अब तपाईँ रसुवाबाट प्रतिनिधित्व गर्ने सांसद हजुर रसुवाका सबै ठाउँहरू तपाईँ पुग्नु भएको छ पुगेको छु अहिले भूकम्प पीडितहरूको अवस्था तपाईँले पनि देख्नु भएको छ दयनीय छ तर तपाईँहरू दयनीय छ मात्रै भनिरहनु भएको छ खोइ त उहाँ त्यो क्षतिपूर्ति खोइ उहाँहरूलाई छानामुनि ल्याउने वातावरण खोइ तपाईँहरूको भूमिका के त हामी जनप्रतिनिधिहरू एउटा पुलको काम गर्ने हो सबै कुराहरू जनप्रतिनिधिले निर्माण गर्ने होइन हामी जिल्लाका ती तमाम समस्यादेखि अपडेट छौँ ती कुराहरू हामीले व्यवस्थापिका संसद नेपालको सरकार भूकम्प निर्माण प्राधिकरणमा यो कुराहरू ल्याएका छौँ अब केही पनि भएकै छैन भन्ने सन्दर्भमा त म मान्दै मान्दिनँ त्यो जिरो नै छ भन्ने कुरा होइन तर हिजोको जटिलताहरू हिजोको परिस्थितिहरू यी सबैको विश्लेषण गर्नु जरुरी छ वैशाखको 12 गते भूकम्प गयो त्यस पछाडिका परिस्थितिहरू अत्यन्तै जटिल थिए एउटा जिल्लामा होइन एउटा गाविसमा होइन हरेक क्षेत्रको समस्याहरू जटिल थिए तत्कालीन खोज गर्न गाह्रो थियो तत्कालीन उद्धारमा गाह्रो थियो र राहतका सामग्रीहरू हामीसँग थिएनन् ती सामग्रीहरू परिपूर्ति गर्नपर्ने अप्ठ्यारो अवस्था जटिल अवस्था थियो यी सबै कुराहरू त हामीले गऱ्यौँ हामी जनप्रतिनिधि भएर गऱ्यौँ नेपाल सरकार सम्मिलित भएर गऱ्यौँ र आदिदात्री निकायहरू लगायत सङ्घ संस्थाहरू भएर गरे अब पछिल्लो चरणमा जुन तपाईँको प्रसङ्ग छ केही पनि भएनन् अथवा केही गरेको छ कि छैन भन्ने प्रसङ्गमा असोजको 3 गते नेपालको संविधान जारी भयो त्योभन्दा पछाडिको घटनाक्रमहरू म धेरै विश्लेषण गर्न चाहन्न तराई मधेस आन्दोलन अघोषित नाकाबन्दी जसलाई नेपाली कङ्ग्रेसले त नाकाबन्दी नै होइन भनेको छ नाकाबन्दी लगायतका यावत समस्याहरू जटिलताहरू छँदै नै थिए त्यसका बावजुद अहिले मान्यज्यूले भन्नुभयो सरकारमा सम्मिलित दलले नै विधेयकलाई विफल बनायो भन्नुभयो म भन्न चाहन्छु विधेयक कसले ल्याउँछ वैशाखदेखिको असोज महिनामा ल्याएको विधेयक त्यसको सरकारको नेतृत्व कसले गरेको थियो त्यो विधेयक कसरी फेल भयो त्यो इतिहास छ तत्कालीन कानुन मन्त्री फेल गरेको कस्तो छ भन्दाखेरि मान्यज्यू म भन्छु त्यसो भन्नु होला तत्कालीन कानुन मन्त्री नेपाल सरकारको कानुन मन्त्रीले संसदमा टेबल गर्ने हो उहाँले त्यो कार्यसूची ल्याउने हो उहाँले ल्याएको कार्यसूचीमा यो विधेयक ठिक छैन समितिमा जस्ताको तस्तै फिर्ता पठाइयोस् भनेर उहाँले ल्याउनु भएको हो कि होइन हामी सरकारमा सहभागी भइरहँदाखेरि हामी सरकारको एउटा हिस्सा हामीले पनि लिइरहँदाखेरि नेपाल सरकारले ल्याएको त्यो कदमलाई हामीले हुँदैन भन्नु हुँदैन समितिमा लानु छ भने ठिक छ भनेर हामीले भनेका हौँ हामीले कहाँ फेल गरायौँ
संशोधन प्रस्ताव जसरी दर्ता गरेको छ तपाईले 73 वटा संशोधन प्रस्ताव दर्ता गरेको छ मान्यले त्यो त समितिमा गएपछि कुरा हो समिति जानु भन्दा अगाडि संशोधन प्रस्ताव दर्ता गरेको छ र अब कसरी चलेको थियो भन्दाखेरि त्यहाँ तपाईको हेर्नु भयो भने त्यहाँ चाहिँ एउटा एकदम टेक्निकली रूपमा कसरी फेल गराछ भन्दाखेरि संशोधन प्रस्ताव पनि गरे विपक्षले त गर्ने त कुरा हो संशोधन प्रस्ताव समस्या कहाँनिर आयो भने तपाईहरू यो राज्यमा देखेका प्रमुख समस्याहरू समाधान गर्नका लागि सबैभन्दा प्रमुख भूमिका खेल्नुपर्ने प्रमुख राजनीतिक दलका तपाईँ नेताहरू र तपाईँहरूको जिल्लाहरू यसरी प्रभावित छ आज तपाईँहरू यसरी लडेर अब तपाईँहरू विधेयक कसले फेल गरायो विधेयक कसले टेबल गरेन विधेयक के भयो अब तपाईँको एकमुष्ट रकमका कुरा अब तपाईँहरू यसमै लडेर बसिरहनु त्यो पनि एउटा समस्या हो मैले मानिजीको पालो फेरिदिन्छु त्यो विधेयक कसले फेल गरायो त्यो इतिहासले भन्ने छ त्यो अहिले पनि दर्ज गरेको छ व्यवस्थापिका संसदमा कहाँबाट फेल भयो प्रस्ताव कसरी ल्याइयो भन्ने कुराहरू त्यहीँ छ परिपक्वता थियो थिएन अपरिपक्वता थियो त्यो उहाँहरूले जान्नुहोला तर सरकारमा सम्मिलित दलले त्यसलाई इन्टेन्सनली फेल गरेको होइन म त्यो अनुरोध गर्न चाहन्छु एक नम्बर फेल भयो ठिक छ म त्यसमा पनि माने दोस्रो नम्बरमा हामी गरिरहेछौँ कसरी भन्दाखेरि 60 दिनभित्र मेचु त्यो दर्ता गरेको 60 दिनभित्र चाहिँ त्यो के अरे उसमा ल्याउनु पर्ने टेबल गर्नुपर्ने रहेछ 60 दिनभित्र ल्याउँदा दर्ता भइसकेको छ विधेयकको कुरा आयो 60 दिन अध्यादेश ल्याए अध्यादेश त सरकारले ल्याएपछि अध्यादेश फेल गरायो नि त संशोधन प्रस्ताव दर्ता गरेर 60 दिन हेर्नु 60 दिनभित्र ल्याउनु पर्ने हेर्नुहोस् 7 गतेसम्म चाहिँ 7 गतेसम्म के अरे ऊ चल्यो के अरे यो संसद चल्यो र 9 गते पुग्नेमा एकैचोटि 12 गते चाहिँ के अरे 12 गते मात्रै संसद चलाइदिएछ अनि त्यसको कसरी टेक्निकली रूपमा कसरी फेल भनेर त्यतिकै प्रश्न हुन्छ नि होइन अब यहाँ 7 गतेसम्म छ र 9 गतेसम्म 60 दिन हुँदैछ 7 गतेसम्म ल्याएन 7 गते पछि 8-9 गते हुने 13-12 गते एकैचोटि चाहिँ के अरे सभामुखले चाहिँ के अरे 12 गते गरिदियो अनि 12 गते नागिसकेपछि के गर्ने अब नयाँ ल्याउनु पर्यो भने चाहिँ त्यस्तो ल्यायो अनि नयाँ ल्याएर गर्ने भने त्यो नि फेल गरायो त्यो फेल गराइदिएपछि त अनि त्यहाँबाट के अरे अब यो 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 चाहिँ के अरे अब त्यो प्रश्न छँदैछ नि सबै अब के हुन्छ अब तपाईँहरूको भूमिका हामीले भनेको त्यतिखेर छिटोभन्दा छिटो ल्याएर युद्ध स्तरमा काम गर्ने छिटोभन्दा छिटो चाहिँ राहत पुऱ्याउने छिटोभन्दा छिटो रिकन्स्ट्रक्सन गर्ने र त्यो विधेयक ल्याइसकेपछि अप्ठ्यारो किनभने विधेयक ल्याएपछि प्राधिकरण गठन गर्ने प्राधिकरण गठन गरिसकेका थियौँ गरेर हामी सरकारमा आइसकेपछि सबै चिजहरू हामी गर्छौँ भने नेपाली कङ्ग्रेसको चाहिँ नेतृत्व भएको बेलामा एमाले साथीहरू पनि के अरे पार्टी पनि थियो सबै के अरेलाई चाहिँ मिलाएर लाँदाखेरि के अरे पाके चलाउँदाखेरि पनि थियो तर त्यतिखेर तुरुन्त के अरे दातृ राष्ट्रहरूलाई भूकम्प दातृ राष्ट्रको सम्मेलन पनि सफल गरायो गराइसकेपछि अब फास्ट ट्र्याकमा जानुपर्ने थियो कि त्यो एकदम छिटोभन्दा छिटो जानुपर्ने युद्ध स्तरमा काम गऱ्यो भने त्यो किस्ताबन्दी रूपमा पनि दिने भन्ने थियो त्यतिखेर किनभने एक वर्षभित्र त रिकन्स्ट्रक्सन के अरे आधी घर बनिसक्ने भन्ने थियो थुरु के धेरै 14 महिना भइसक्यो अब त भएको छैन भनेपछि हामीले एकमुष्ट रकम देऊ भनेर भनेको अब हामीले चाहिँ के लान्छ लाउँछ भने के अरे नेपाली काङ्ग्रेसको पालामै चाहिँ के यो चाहिँ किस्ताबन्दी गराएको थियो भने किस्ताबन्दी त त्यतिखेर गराएको थियो कि यसको मिसयुज होला र के अरे राम्रोसँग चाहिँ त्यो काम नहोला भनेर किस्ताबन्दी गरेको थियो तर चाहिँ त्यो चाहिँ छिटो गर्दा गएर 6 महिना 10 महिना के अरे 1 वर्षभित्र त्यो छिटै चाहिँ के अरे काम होस् भनेर त्यो गरेको हो अब त धेरै भइसकेपछि त अब त्यो हुने कुरै भएन जनार्दनजी अब जस्तो प्रधानमन्त्रीले एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो केही दिन केही महिना अगाडिको कुरा भन्नुपर्छ उहाँले असारभित्रमा सबै भूकम्प पीडितहरू छानामुनि आइसक्छन् भन्नुभएको थियो रसुवाका भूकम्प पीडितहरू छानामुनि आइसक्छन् असारभित्र रसुवाको सन्दर्भमा कुरा गर्नुहुन्छ भने अब तपाईँ मैले रसुवाकै कुरा किन गरेँ भने तपाईँ रसुवाको जनप्रतिनिधि भएको कारणले मैले रसुवाको कुरा गरेँ अरू जिल्लाको सन्दर्भमा के भएका छन् त्यो म जान्दिनँ रसुवा जिल्लाको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले जुन वक्तव्य बोल्नुभएको छ जुन कुराहरू राख्नुभएको छ असार महिनाभित्रमा हामी छानामुनि ल्याउँछौँ जो विस्थापितहरू छन् सबैलाई त होइन सबैलाई त तपाईँको अहिले 43,000 जनसङ्ख्या भएको ठाउँमा सबैजनालाई छानामुनि ल्याउने कुरा त सम्भव होला नहोला जो विपन्न परिवार छन् जो वयोवृद्ध छन् जो सुत्केरी महिला छन् जो असहाय छन् जो अशक्त छन् त्यस्ता परिवार र विस्थापित परिवार ल्याउने कुराहरू त्यसको तथ्याङ्कमै विवाद छ तपाईँहरूको बिचमा कसरी हुन्छ आउलाल र आउँछन् कुन तथ्याङ्कमा त्यो विस्थापित र जति भूकम्प पीडितहरूको सङ्ख्याकै विषयमा तपाईँहरूको बिचमा अझै सहमति छैन भनेर जिल्ला जिल्लाबाट प्रतिवेदन त्यस्तो रसुवा जिल्लाको सन्दर्भमा त्यस्तो ठुलो छैन
अहिले जुन छानबिन तपाईको रसुवा जिल्लामै चाहिँ तपाईको त्यहाँ गैर सरकारी संस्थाहरूले आफ्नो वेबसाइटहरुमा हामीले यति एउटा घर बनायौ उति एउटा घर बनायौ भनेर विवरणहरु सार्वजनिक गरेका छन् तर त्यही ठाउँमा गएर हाम्रा समाचारदाताहरु गएर त्यो ठाउँमा स्थलगत रिपोर्टिङ गर्दा त्यहाँ केही पनि बनेको पाइएन म तपाईको प्रसंगमा आउँदै छु जो छानामुनि ल्याउने सन्दर्भमा नेपाल सरकारले जुन सामूहिक आवासको निर्माण गरे भनेको थियो त्यो अहिले रसुवा जिल्लाको सन्दर्भमा चार ठाउँमा बनेको छ एउटा स्याब्रुबेसीमा एउटा धुन्चेमा एउटा धैबुङको कालिक स्थान र लहरी पौवामा जुन चाहिँ शहरी विकास कार्यालय मार्फत 48 परिवार बस्ने गरी त्यहाँ अटाउने गरी त्यो एउटा बनेको छ भने अर्को नेपाली सेनाले स्याब्रुबेसीमा 8 घर परिवार र धुन्चेमा 20 घर परिवार गरेर 76 घर परिवारलाई अट्ने गरी त्यो जो विपन्न वर्ग मैले अहिले पनि निवेदन गरेँ ती परिवारलाई त्यसभित्र ल्याउने गरी सम्पन्न भइसकेको छ ती मान्छेहरू अब त्यो छानाभित्र आउँछन् जहाँसम्म तपाईँले अहिले राम्चे गाविसमा लुथरनले काम गरेको जो अस्त के भन्छ फल्स डाटाहरू दिएर कामै नगरिकन यहाँ पेस गर्यो भनेको सन्दर्भ छ मैले पहिला पनि एकचोटि यही माउन्टेन टेलिभिजनमा आएर यो शब्दहरू भनेका थिएँ बनेको छैन तर त्यो चिजलाई राज्यले कारवाहीको लागि लेखा समितिमा आएको छ लेखा समितिले त्यसको अनुगमन र कारवाही गर्ने काम प्रक्रिया अगाडि बढाएको भनेको छ यद्यपि के भएको छ त्यो मलाई थाहा छैन त्यो समितिले तपाईँको चाहिँ एक महिनाको म्याद पनि पाएको थियो होइन हजुर त्यो अहिलेसम्म एक महिना त बित्यो क्या र त्यही त यो सार्वजनिक लेखा समितिले अब कार्य कहाँ पुर्याएको छ त्यो धादिङमा पनि हामीले यो प्रश्न तपाईँलाई र तपाईँलाई अलि बढी जिम्मेवार हुनुपर्छ भनेर किन उठाइरहेको छौँ भने यो रसुवाकै केस हो हजुर यो रसुवा मात्र होइन रसुवा लगायत धादिङमा छ र नाङ्ले भारेमा छ र यसको विषयमा तपाईँको भूमिका कति छ भन्ने कुरा मात्रै हामीले जान्न चाहेको होइन भूमिका त मैले भने तपाईँको यो सञ्चार माध्यमबाट पनि यो कुराहरूलाई बाहिर ल्याइएको छ तपाईँहरूको यहीँ आएर मैले तपाईँहरूसँगै नै जिम्मेवारी भएर अन्तर्वार्ता दिएको छु लेखा समितिमा त्यो कुराहरू उठेको छ गाउँमा हरेक गाउँमा कार्यक्रम हुँदाखेरि यो एउटा चाहिँ कामै नगरिकन एउटा संस्थाले यस्तो खालको प्रचारबाजी गरेछ भनेर हाम्रो जिल्ला दैवी प्रकोप उद्धार समितिको बैठकमा पनि यो कुराहरू जोडतोडले उठेको छ भन्ने समिति पनि राखिएको छ हामी सभासदले जनप्रतिनिधिले गर्ने कुराहरू आवाजलाई त्यो कानसम्म पुर्याउने हो सबै कुराहरू कारवाहीको बिन्दु सभासद हुन सक्दैन सांसद हुन सक्दैन बहादुरजी अस तपाईँहरूले केही दिन अगाडि नुवाकोटमा एउटा कार्यक्रममा चाहिँ तपाईँहरूले व्यापक गैर सरकारी संस्थाहरूको व्यापक विरोध गर्नुभयो अनि हेर्नुहोस् व्यापक विरोध गर्नुभयो अब समस्या के हो भने अब त्यहाँ केही काम पनि भएको छैन गएका गैर सरकारी संस्थाहरूको पनि तपाईँहरूले व्यापक विरोध गर्नुहुन्छ भनेपछि भूकम्प पीडितहरूलाई त तपाईँहरू र यो बिचको राजनीतिले पो सिधाइदिने भयो कस्तो गरेछ भन्दाखेरि भूकम्प पीडितहरूलाई वास्तविक तथ्याङ्क गर्ने सञ्चालक तथ्याङ्क गरेको सरकारी तथ्याङ्क मिलेन सरकारले दिएको चिज भएन भनेपछि यहाँबाट चाहिँ के पठायो भन्दाखेरि दात्री संस्थाहरूलाई नाममा यही पैसै पठाएको हो त बाहिरको पैसा खर्च गरेको होइन त्यही त्यही भित्रकै त्यो भूकम्प पीडितकै पैसा पठाएर एउटा संस्था गऱ्यो त्यो संस्था पार्टीगतको रूपमा एउटा रूपमा लागे त्यो संस्था पार्टीगत रूपमा लागे छनौट प्रक्रिया जुन चाहिँ तपाईँको चाहिँ के अरे सामाजिक परिचायक भनेर गाउँ गाउँमा ती तिनजना राख्ने चाहिँ त्यो चाहिँ राख्यो र गाउँ गाउँमा भिडियो यसरी ट्याब ल्याउँदो रहेछ ट्याबले सबैले गरेर घर घरमा ट्याब गरेर ल्याउने र सबै तथ्याङ्क हामी राम्रो गर्छौँ भने हामीले होला विश्वास गरी हामी तर के गर्यो भन्दाखेरि तपाईँको तिनवटा एउटा घरमा तिनवटा छोरा छ भने यदि एमालेमा लागेको छ भने तिनवटा घरलाई चाहिँ राम्रो त्यसलाई तिनवटालाई एउटै घरलाई तिनवटा बनाएको पनि प्रमाण छ हामी सबूत प्रमाण देखाउँछौँ र अर्कोलाई चाहिँ के भन्दाखेरि पीडितले पनि छुट्याएको छ पीडितले पनि छुट्याएको छ वास्तविक पीडित र छुटिएपछि द्वन्द्व हुन्छ त्यसमा त्यो भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ धेरै द्वन्द्व भयो धेरै कुराहरू आए अझ कर्मचारी भर्ना पनि कसरी प्रक्रिया कसरी हामी यो विषय सोद्धाखेरि सिडिएलले पनि थाहा छैन भन्छ प्राधिकरणको चाहिँ के अरे प्राधिकरणको हाकिम सोद्धाखेरि प्राधिकरणलाई थाहा छैन हामीलाई त्यो त यो त यो एनजिओलाई दिएको हामी यो विषयमा तपाईँसँग यो विषयमा फेरि अहिले आउनेछौँ दर्शकहरू आज हामी कुराकानी गरिरहेका छौँ नुवाकोट र रसुवाका भूकम्प पीडितहरूको अवस्थाका बारेमा र हामीसँग जनप्रतिनिधिहरू यहाँ हुनुहुन्छ दुवै जिल्लाका र उहाँहरूसँग हामी यो विषयमा कुराकानी गरिरहेका छौँ अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ ब्रेक पछाडि हामी यो आजको सन्दर्भलाई पुनः जोड्नेछौँ भूकम्प पीडितका नाममा सकियो करोडौँ रकम तर पनि फेरिएन पीडितको दैनिक कहिले निर्माण हुन्छ भूकम्प प्रतिरोधी घर रसुवा र नुवाकोटका भूकम्प पीडितको अवस्थाका बारेमा केन्द्रित आजको सन्दर्भ
भूकम्प पीडितका नाममा सकियो करोडौँ रकम। तर पनि फेरिएन पीडितको दैनिक। कहिले निर्माण हुन्छ भूकम्प प्रतिरोधी घर? कसुवा र नुवाकोटका भूकम्प पीडितको अवस्थाका बारेमा केन्द्रित आजको सन्दर्भ। दर्शकहरू, ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा हामीले आज उठान गरेको विषय हो नुवाकोट र रसुवाका भूकम्प पीडितहरूको अवस्था, र यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा नुवाकोट र रसुवाका जनप्रतिनिधिहरू, सांसदहरू हामीसँग हुनुहुन्छ, जनार्दन ढकाल र बहादुर सिंह लामा। हामी अघि ब्रेक अगाडि कुरा गर्दैथ्यौँ, बहादुरजी तपाईँ भन्दै हुनुहुन्थ्यो गैर सरकारी संस्थाहरूको चाहिँ बदमासीका बारेमा। तपाईँको भनाइलाई आधार मान्ने हो भने त गैर सरकारी संस्थाहरूको बदमासीमा पार्टीहरूको पनि चलखेल देखियो त, होइन? त्यही पार्टीहरूले नै इन्भल्भमेन्ट भयो कि मुख्य कुरा हामीलाई शङ्कास्पद भयो, किनभने अब शङ्कास्पद होइन, यो प्रमाणै छ। तपाईँको हामीले भनिरहेको छौँ भूकम्प पीडितको नाममा कुनै पार्टीलाई आएको होइन, कुनै चाहिँ उसले आएको होइन, कुनै बालक वृद्ध कसले पनि सबैले आएको कारणले गर्दाखेरि यो यसमा राजनीति गर्नु हुँदैन भन्ने मेरो पहिल्यैदेखि कन्सेप्ट हो। मैले राजनीति पनि गरेन, भूकम्प नाम गर्नु हुँदैन, यो त मानवीय संवेदनशीलको कुरा हो भनेर भने। अब यहाँ आएर के गरिदिउँ भन्दाखेरि एनजिओहरू पनि पार्टीकरण गरेर पार्टीको रूपमा आए, पार्टीको रूपमा आइसकेपछि अहिले सोसल के अरे मोबिलाइजर भने ती तिनवटा के अरे गाविसमा दिँदो रहेछ, त्यो दिनेमा यस्तो गरिरहेछ कि प्रक्रिया कस्तो भन्दाखेरि टेक्निकली रूपमा मिल्ने र पहिले चाहिँ क्वेसन आउट गर्ने सिडियोलाई पनि थाहा छैन, प्राधिकरणको उसलाई पनि थाहा छैन, भन्नुहोस् त होइन, कसैले पनि थाहा छैन। तर नियुक्ति गर्ने कसले भन्दाखेरि एनजिओले गर्ने भयो, एनजिओले नियुक्त गर्ने कसरी ल्याएको छ इन्टरभ्यू तपाईँलाई थाहा छ। पहिले क्वेसन आफ्नो को को मान्छे चाहिँ सेट गरिसकेको छ, पार्टीको विषयमा बसेर सेट गरेर यो यो मान्छेले गर्ने भनेर एकदम तथ्य छ, हामीसँग प्रमाण छ, भिडियो पनि छ, तपाईँले उपलब्ध गराउन सक्छु। जनार्दनजी, यसको आरोप त सिधै तपाईँहरूको पार्टीलाई लाग्यो, यहाँ त उहाँको भनाइलाई आधार मान्ने हो भने त उहाँले चाहिँ उहाँको भनाइलाई रसोमा के भएको छ थाहा छैन, होइन, नुवाकोटमा चाहिँ त्यो भएको छैन, रसोमा त थाहा छैन मलाई रसोको विषयमा। मान्यज्यूले भन्नुभएको सबै कुराहरू राइट पनि छैन, सबै कुरा रङ पनि होइन। यो देशका नागरिकहरू कुनै न कुनै पार्टीप्रतिको आस्था छ, विश्वास छ, एकपट्टि लागेका हुन्छन्। एउटा हट भन्ने संस्थाले, पुनर्निर्माण प्राधिकरणले उसलाई एउटा जिम्मेवारी दियो, स्थानीय निकाय स्थानीय मन्त्रालय मार्फत गर्दाखेरि झन् बढी विवाद हुने, मन्त्रीका मान्छेहरू सबै हाल्यो भन्ने, यो आदि आदि इत्यादि कुराहरूमा झन् आरोप र प्रत्यारोपण हुनुको साटो बरु एउटा संस्थालाई सिलेक्सन गरौँ, त्यो संस्थाबाट आउँदाखेरि जस्तो आउँछ त्यसलाई स्वीकार गर्ने भनेर पुनर्निर्माण प्राधिकरणले एउटा हट भन्ने संस्थालाई यो जिम्मेवारी दियो। रसुवाको सन्दर्भमा, रसुवा पनि गएको छ, नुवाकोटमा गएको छ, यहाँ चौधै जिल्लामा गएको छ। रसुवाको सन्दर्भमा लगभग लगभग सबै मान्छे हेर्दाखेरि जो नाम निस्केका छन् लगभग सबै पार्टीका समावेशी र समानुपातिक हिसाबले निस्केका छन्। भलै होला जुन पार्टीका मान्छे धेरै हुन्छन् त्यो पार्टीको मान्छे धेरै निस्किन्छ, स्वाभाविकै पनि हो नि। कुनै पार्टी नै छैन भने त्यो मान्छे त्यो पार्टीको त मान्छे निस्किँदैन होला। तर होइन, अरू बेला राजनीति गर्नु ठिक हो, तर यो भूकम्प पीडितका नाममा चाहिँ अलिक बढी नै राजनीति भयो कि? सुन्नुहोस्, शैक्षिक बेरोजगारहरू अत्यन्तै धेरै छन्, धेरै विदेश गएको अवस्था हो। यो अवस्थामा गाउँमै भएका ती मान्छेहरूलाई नै लिएको, कुनै अन्यत्र जिल्लाबाट आएर त्यहाँ लिएको होइन, ती जिल्लाको त्यही गाविसका मान्छेहरू हुन्। मैले नुवाकोटको सन्दर्भमा म नजोडौँ, धादीमा म के सुन्दैछु, त्यहाँको नेभी सङ्घको अध्यक्षले चाहिँ त्यहाँको जिम्मेवारी पायो अरे, चौन त्यहाँको कति गाविस छ मलाई थाहा भएन, टोटलमा सबै गाविसमा चाहिँ नेभी सङ्घको त्यो व्यक्तिले सबै नेभी सङ्घका र काङ्ग्रेसका प्रतिनिधिहरू नियुक्ति गरे अरे। त्यहाँको पीडा अर्को छ, फेरि रसो होला मेरो पार्टीले अथवा मसँग सम्बन्धित मान्छेले धेरै पाएनन् होला, अरूले पायो होला, त्यो आफ्नो पीडा होला, उहाँको पनि पीडाहरू छ। तर समग्र हिसाबले नेपाल सरकारलाई नै दोषारोपण गर्ने गरी संस्थाले एमाले मय बनायो भन्ने चाहिँ म मान्दिनँ। त्यो तपाईँ कस्तो गरेर स्पष्ट रूपमा हामीले के त्यो भन्नुपर्छ, राजनीति गर्दैन भनेर हामीले भनेको, राजनीति यसमा गर्नु हुँदैन भनेको, तर पार्टी अफिसमा बसेर त्यो सबै यो यो मान्छे भनेर ल्याएर हट भन्ने संस्थाले इन्टरभ्यू दिएको त्यो पनि ट्याबमा, त्यो यहाँ भिजुअल हुन्छ, तल चाहिँ ऊ हुन्छ, कसरी गरेछ भन्दाखेरि क्वेसन कस्तो सोध्याएको छ भन्दाखेरि तपाईँको सोसल मोबिलाइजरलाई यो चाहिँ तपाईँ कुन पार्टी हुनुहुन्छ भनेर सोध्या त होइन होला नि, होइन, कुन पार्टी भन्दा पनि पार्टी त पहिले छानिसक्यो, छानेर यो पार्टीको मान्छे भनेर हामीले सोध्यौँ, यो कसले भर्ना गर्छ भन्दाखेरि हामीलाई थाहा छैन, सिडियोलाई थाहा छैन भन्छ, अनि प्राधिकरण यो त टाँसेको खोइ टाँसेको छ हट भन्ने संस्थाले छ, संस्थाले गरे हामीले त राम्रै गर्ला
होला भने हामीले मतलब गरेको गरेपछि राम्रो भन्नु पर्यो राजनीतिक दलले गरेको चीज हामीले किनभने त्यो के प्रतिस्पर्धामा गर्नु राम्रो हो जो मेरिटमा आउँछ त्यो राम्रो कुरा हो त्यो मेरिटमा तर कस्तो हो भन्दाखेरि क्वेसन पहिल्यै आउट गरेछ उसले भन्न नसक्ने गरेर तपाईँको चाहिँ क्वेसन के सोधेको छ भन्दाखेरि यो के अरे यो चाहिँ के अरे उसको यो के भन्छ यो क्वेसन कस्तोसँग सोध्यो भने यो देशको भूकम्प प्राधिकरणको चाहिँ के अरे नियम कहिले बन्यो अनि भूकम्प के भूकम्पको चाहिँ के यो के अरे यो उसको चाहिँ यो के अरे यो के भन्छ यो तपाईँ तपाईँको भनाइलाई आधार मान्यो भने जस्तो गैर सरकारी संस्थाहरूले क्वेसनहरू छ मसँग छ सबै क्वेसनहरू गैर सरकारी संस्थाहरूले बदमासी गरे भन्नुहुन्छ गैर सरकारी संस्थाहरूले मात्र होइन राजनीतिक दलहरूको बदमासी कम छैन नि तपाईँकै नुवाकोटमा तपाईँको जस्ता पाताको त्यत्रो काण्ड मच्यो होइन जस्ता पाताको के भन्दाखेरि वास्तवमा चाहिँ यो के अरे मिडियाले धेरै उ गरेको हो जस्ता गएको थियो होला त्यो त त्यसरी बेच्यो भने त्यो आरोप मात्रै लगाएको बेचेको त होइन कहीँ राखेको थियो रहेछ मैले पनि हेरेँ मैले के हो त यो भने हेरेँ राखेको राखेको थियो तर चाहिँ त्यो जस्तो बेच्यो भनेर त्यो आरोप लगाएको थियो त्यो चाहिँ स्वरास्वर गलतै हो बेचेको चाहिँ होइन राखेको चाहिँ हो त्यो सम्बन्धित ठाउँबाट आयो त्यो राखेको हो र तपाईँकै पार्टीको जिल्ला सभापतिले त्यो आरोप लगाउनु भयो हामीले लागै होइन मिडियाले किन भन्नुहुन्छ तपाईँ मिडियालाई दोष नदिनुहोस् कुन हिसाबले भन्यो उहाँले नै सोध्नु त्यो कुरा चाहिँ होइन उहाँले सोध्नु अब कुन हिसाबले भन्यो बेच्या भए त पैसा ल्याए भए त त्यतिखेर सम्हाल्नु पर्थ्यो त्यो यहाँ कस्तो देख्यो मैले खालि यो कुरा यो प्रसङ्गलाई किन मात्रै जोड्न खोजेको भने नेपालका राजनीतिक दलहरूले पनि इमान्दारिताका साथ काम गरिरहेका छैनन् पछिल्लो 14 महिना यता भनेर मैले जोड्न मात्रै खोजेको हो त्यो कुरा तपाईँहरूको इमान्दारितामाथि हामीले पनि शङ्का गर्ने नुवाकोटमा सोध्नुहोस् पैसा दिनुपर्छ भनेर नुवाकोटमा सोध्नुहोस् मैले कुनै पनि राजनीति कहिले पनि गरेन राजनीति हो यो भूकम्प आइसकेपछि राजनीति कुरै गरेको छैन र सोध्नुहोस् यदि प्रमाण ल्याएको छ भने म केही पनि जे पनि त्याग्न तयार छु तर मैले राजनीति नगरौँ साथी हो सबै यसरी जानुपर्छ भनेर मैले भनिरहेको छु र अहिले चाहिँ अति राजनीतिकरण गऱ्यो अति राजनीतिकरण गऱ्यो भर्ना गर्ने थाहा छैन सिरियलले पनि थाहा छैन उता सिरियलले पनि थाहा छैन कसैले पनि थाहा छैन अब प्राधिकरणले पैसा के अरे लिएर गएको छ यो भूकम्प पिँढीको नामै पैसा लिएर गएको छ भर्ना गरेको छ अब जो भर्ना गरेको छ त्यो के अरे हामी के अरे देखाउन सक्छौँ त्यो मान्छे कतिको चाहिँ के अरे योग्यता छ कतिको प्रमाण छ त्योभन्दा अरूले इन्टरभ्यू दिएको मान्छेहरू हामीसँग छ इन्टरभ्यू दिने मान्छेहरू कस्ता कस्ता छन् कति पढेकोले कुनै कुन चाहिँ भएको छैन नभएको छ त्यो त एकदम स्क्रिनिङ गरेको छ त्यो यस्तो स्क्रिनिङ गरिरहेको छ कि जो पार्टीमा एफिलिएटेड छ त्यसलाई मात्रै गरेको छ एमालेमा लाग्यो भने एमाले पार्टी अफिसमै गरेको छ हामी प्रमाणै छैन भिजुअलै देखाइदिन्छु नि तपाईँलाई उहाँहरू जनार्दन हामी देखाइदिन्छु नि त्यो देखाइदिन्छ नुवाकोटमा चाहिँ अरूको सन्दर्भमा मलाई थाहा भएन नुवाकोट सन्दर्भमा त्यो गरेपछि हामीले यसको विरोध गरे समस्या छ कि छैन जनार्दन यस्तो छ रसुवामा चाहिँ अब मसँग सम्बन्धित मान्छेहरू हाम्रो भएन भनेर गुनासो गरेका छन् सरस्वती हेर्दाखेरि समग्रमा एमालेको बढी होला किन जिल्ला नै एमालेको बढी छ त अब त्यहाँ नहुने सब नहुने कुरै भएन त्यसै काङ्ग्रेसको बढी भयो नगर्नु त काङ्ग्रेसको बढी हुनु पर्दैन सबै हुनु पर्दैन पार्टीका पनि छन् तर समानुपातिक हिसाबले व्यवस्थापन भएको देखिन्छ कसैको घटी एउटा कुरा चाहिँ तपाईँ पनि मान्न के तयार हुनुहुन्छ भने कुनै न कुनै रूपमा राजनीतिक स्वार्थ जोडिएकै हो यो अब हामीले यो गर ऊ गर भनेनौँ त्यहाँ जो जसलाई सिलेक्सन गरेको छ त्यो हटबन्ने संस्थाले त्यो पनि त्यहीँका कुनै व्यक्तिहरू नै होला नागरिक नै हुन् मैले अहिले पनि निवेदन गरेँ तपाईँहरूको यत्रो मिडिया चलाएर बस्नु भएको छ तपाईँहरू पनि एउटा प्रति त कसैको आस्था होला म एमाले भएको कारणले तपाईँले बोलाउनु भएको त होइन होला उहाँ कङ्ग्रेसै भएको कारणले त होइन होला एउटा आस्था र विश्वास हुन्छ तर सबैमा त्यो छ तर त्यहाँ जाइरहने व्यक्तिहरू पनि त्यो छन् नि त्यो भयो भन्दैमा कोही बढी अलि चर्का चर्की हिसाबले पार्टीमा देखेर हिँडेको होला कोही भित्री रूपमा हिँडेको होला त्यही व्यक्तिहरू आएका छन् कि तर सबै कुराहरू चाहिँ दोषारोपणको लागि दोषारोपणै अब हिजो काङ्ग्रेसले के गर्यो भन्ने कुरा इतिहास त भन्न नै पर्दैन मैले यहाँ होइन दोषारोपण भन्ने भन्दा नि अब तपाईँहरूको त्यो स्थानीय तहमा देखिएको विवादको रूप अहिले तपाईँको संसदसम्म देखियो नि त होइन त्यसैको प्रतिरूप त होला नि होइन अहिले संसदमा देखिएको कुरो फेरि अलिक फरक प्रकृतिको कुनै न कुनै रूपमा यो कुरा जोडिएको छ तपाईँले फरक प्रकृतिको त भन्नु होला तर कुनै न कुनै रूपमा यो जोडिएको छ निश्चित रूपमा हो राजनीतिकलाई राजनीति हो त्यो बुझ्नु जरुरी छ तपाईँहरूले राजनीतिका लागि राजनीति गरेन हामीले गरेनौँ त्यसमा राजनीतिको लागि राजनीति गरेका छैनौँ हामी प्रष्ट रूपमा भन्छौँ भूकम्प पीडितको चाहिँ उदा ऊ गर्ने हो भने पुनर्निर्माण रिकन्स्ट्रक्सन गर्ने भने मैले पहिला अस्ति पनि भनेको थियो रिकन्स्ट्रक्सन गर्ने भने सरकारले यो पैसा मात्रै भएन पैसा दियो भने कि एकै मुस्य दियो यस्तै झन्झटिलो छ कि अहिले तपाईँको घरमा डिबिसी गर्नको लागि 50,000 पहिलो किस्ता दिने
पहिलो प्रथम किस्ता 50,000 दिने 50,000 किस्ता दिँदाखेरि अब भनौँ न अहिले अहिले तथ्याङ्कै चाहिँ सङ्कलनमै विवाद छ तथ्याङ्कै सङ्कलन हुन सकेको छैन अहिलेसम्म 14 महिना भइसक्यो तथ्याङ्कै अहिलेसम्म गरेको छैन जिल्लाको अध्यादेश त्यो पढिदिनु भएको कसले ल्याएको थियो त्यो झन् हिजो त आज हो र 5 किस्तामा थियो त्यो त्यो यदि झन्झटिले तीन किस्ता हुने अब एक किस्ता किन नहुने युद्ध स्तरमा थियो महिना महिनामा दिने थियो त्यो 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 बेलामा मैले के निवेदन गर्छु भने फेरि यो एकमुष्ट दिनु हुँदैन भन्ने म मान्ने त होइन सबैभन्दा पहिला मैले दावाको साथ भन्छु किस्ता दिनु पर्छ अब पहिला प्रतिपक्षले त सहयोग गरेछ भने ल पहिला दिएन अहिले अब दिनखेरि भइहाल्यो नि त अब किन नदिएको त दिनुपर्छ 2 लाखले ती भत्केका संरचनाहरू हटाउन पनि पुग्दैन हैन हिजो यस्तो हो नि त उहाँहरूले एउटा कुरा जनार्जी उहाँहरूले भन्नु जस्तो हिजोको दिनमा उहाँहरूले जुन किस्ताबन्दीमा दिने कुरा गर्नुभएको थियो त्यो किस्ताबन्दीमा दिने कुरा हामीबाट पनि त्यो चाहिँ एउटा टाइम फ्रेमको लागि थियो हामीबाट पनि केही गल्ती कमी कमजोरी भयो होला तर आज चाहिँ एकमुष्ट दिउँ भनेर भूकम्प पीडितलाई नै दिने त हो नि त्यो एकमुष्ट दिउँ भन्ने कुरालाई लिएर त्यति धेरै विवाद गर्नुपर्ने ठाउँ त छैन नि सर मेरो तर्फबाट विवाद होइन विपक्षले चाहिँ के अरे यो यसमा चाहिँ के पास नगर्ला विपक्ष विरोध गर्ला भनेर डर हो अब विपक्षले दिउँ भनेर भनिरहेको छ भने दिनलाई कुनै गाह्रो के गाह्रो यसमा कुरा के हामी दिन तयार छौँ हामी चाहिँ त्यसमा दिउँ नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको सरकारले दाताहरूसँग जुन सम्मेलन गर्यो सम्मेलनमा जुन शर्तहरूमा एग्रिमेन्ट गर्यो त्यो एग्रिमेन्टको कारणले मिलेन भन्ने खालको कुराहरू अहिले प्राधिकरण र मन्त्री परिषदबाट त्यो कुराहरू आएको छ वास्तविक त्यो एग्रिमेन्ट हामीले पढेका छैनौँ नोटाटी भन्नुपर्दाखेरि त्यो एग्रिमेन्टको कारणले हिजो त्यही नेपाली कङ्ग्रेसको 23 जो एग्रिमेन्ट गरेँ त्यही कारणले आज अप्ठ्यारो भएको छ भनिएको छ मैले त तपाईँलाई अहिले पनि निवेदन गरेँ मैले हरेक पटकको चाहे त्यो समितिको बैठकहरूमा होस् चाहे पुननिर्माणसम्मको यो छलफलको विषयमा होस् चाहे व्यवस्थापिका संसदमा होस् मैले हरेकपल्ट 2 लाखले पुग्दैन 5 लाख पनि हुनुपर्छ हरेकपल्ट भनेको छु अस्ति भर्खरै पनि भनेको छु यो उहाँहरूको बैठक भन्नु के अरे अहिले गरौँ हाउस रोकआउट गरौँभन्दा अगाडि संसदीय दलको बैठकमा पनि भनेको छु मैले यो कुरा दर्ज भएको छ म त्यसको विरोधी होइन तर उहाँहरूले नै एउटा नियम बनाउनुहुन्छ एउटा विधि बनाउनुहुन्छ एउटा प्रक्रिया बनाउनुहुन्छ अनि त्यो प्रक्रिया हामीले हिजो गल्ती गऱ्यौँ अब तैँले गल्ती गरे होइन त्यतिखेर युद्ध स्तरमा त्यतिखेर एक वर्षभित्र एक वर्षभित्र गर्ने भनेको थियो नि त्यो त एक वर्षभित्र गर्ने भनेको थियो 14 महिना भइसक्यो हामीले त त्यो छिटोभन्दा छिटो दियोस् भनेर भनेको अब त्यो पनि भएन यो सरकार नभएपछि नेपाली कङ्ग्रेसको सरकारभन्दा अझ बढी भूकम्प पीडितहरूको प्रति प्रतिबद्ध छ सामूहिक म कारण पनि भन्न चाहन्छु जमानीमा 3 लाख दिने भनेको छ सामूहिक जमानी भनेको के हो कसले ल्याएको छ अहिलेसम्म कुन कति घर बनाएको छ त्यो हामीलाई थाहा छैन होइन सामूहिक जमानीमा घर दिएर दिन्छु भन्छ बैङ्कले सोध्नु त्यही त हो त हिजो नेपाली कङ्ग्रेसले 22,000 घटाएर 2 लाख दिन्छु भन्यो आजको सरकारले त्यो 22,000 नघटाइकन अर्को 10,000 थपेर दिन्छु भन्यो त्यो प्रतिबद्ध हो कि होइन अनि त्यो 2 लाखले पुग्दैन अब थप 3 लाख रुपियाँ चाहिँ सामूहिक जमानीमा दिँदो चाहिँदैन है यहाँको विपन्न वर्गहरूलाई सम्बोधन गर्ने गरी सामूहिक जमानीमा दिने भन्ने कुरा छ अहिलेको बजेटले पनि त्यो कुरा अहिलेसम्म कति जम्मा चाहिँ के अरे 6 लाखभन्दा बढी चाहिँ के अरे अहिले आएको छ भने 6 लाखभन्दा बढी चाहिँ के अरे घरहरू भत्केको भने प्रमाण आएको छ 7 लाखभन्दा बढी चाहिँ 5,34,000 डाटा अपडेट भइसकेको छ 7 लाख जति जम्मा 5,000 बल्ल 50,000 त्यो 50,000 पनि पैसा लिन पनि धेरै गाह्रो अब ब्याङ्क मार्फत दिने ब्याङ्क मार्फत दिँदाखेरि अब तपाईँको चाहिँ के अरे लिन जाँदा कोही त धेरै टाढाको चाहिँ मान्छे आउँदा घ्याङबेदीको मान्छे आउनु पर्दाखेरि त्यसैले आउनु धेरै टाढा पऱ्यो धेरै टाढा टाढाको मान्छेले त पैसा त्यो लिन 50,000 लिन नै धेरै गाह्रो पर्ने भयो भनेर हामीले त्यो देखेपछि यो अब पछि यो अब हुँदैन युद्ध स्तरमा काम गर्ने भनेर दिएको त्यतिखेर चाहिँ किस्ताबन्दी रूपमा त्यसरी आएको अब युद्ध स्तर त भएन अब यो हिसाबले त 5 वर्ष होइन 10 वर्ष पनि रिकन्स्ट्रक्सन जनार्दनजी तपाईँहरूको कुरामा हामी पनि चित्त बुझ्छौँ यो सरकार ल ठिक छ भूकम्प पीडितहरूप्रति प्रतिबद्ध छ तर जुन किसिमको काम गराएर शैली छ त्यो त अत्याधिक सुस्त भएन र भने त्यसमा केही सत्यता पनि छ र केही अप्ठ्यारो पनि छ जस्तै अप्ठ्यारो चाहिँ के पऱ्यो भने जस्तो कि 72 सालको वैशाखमा भूकम्प गयो असोजको 25 गतिसम्म झन् नि सवा छ महिना त नेपाली कङ्ग्रेस सरकार थियो नि एउटा महायज्ञ सप्ताह लाउनुभन्दा बगेर केही पनि गरेन केही पनि गरे त्यत्रो पैसा दात्री संस्थाले जम्मा गर्यो त्यत्रो पैसा सप्ताहमा सम्मेलन त्यति छिटो गर्दियो 60 दिन भित्र जम्मा मात्रै हो कसैले पनि दिएको छैन त्यहाँ आज पनि त्यो कुकुर ल्याएर त्यो सामानहरूको निरीक्षण गरेको एयरपोर्टमा ल्याएको कुकुरसम्म पैसा कटिँदैछ अहिलेसम्म त्यो पैसा दिएको होइन तपाईँ अझै पनि सत्यता बुझ्न सक्नुहुन्छ केही पैसाहरू आएको थियो होला तर त्यो एउटा महायज्ञ जुन थियो नि महायज्ञ लगाए जस्तरी एउटाले 5 लाख बोलेको छ एउटाले 20 लाख बोलेको छ ओहो भनेर ताली बजाएको छ त्यही नै भएको हो वास्तविकता त्यो होइन जसरी भनिएको छ नि
आज तपाईँको असोजको 25 गतेसम्म एउटाको सरकार थियो, नेतृत्व एउटाले लिएको थियो, 4 महिनाको समयमा विधेयक फेरि पास गर्न दिइएन। पुसको 5 गते विधेयक पास भयो, 10 गते सिइओको नियुक्ति भयो। भूकम्प त सबैले गएको थियो नि, सिंहदरबारभित्र बस्ने ठाउँ थियो, पुनर्निर्माण प्राधिकरण बस्ने ठाउँ थिएन, त्यहाँको कर्मचारीहरूको व्यवस्थापन थिएन, विधि विधानहरू थिएन, कार्यविधिहरू थिएन। पहिला सिओ त पहिल्यै नियुक्ति भइसकेको थियो, सबै गरिसकेको, विधेयक फेल गराएर गरिसकेपछि त कहाँबाट हुन्छ त भने एग्रीमेन्ट भनेको के हो? कस्तो एग्रीमेन्ट हुन्छ त्यो? हिजो संविधान जारी गए पश्चात कस्तो सरकार हो? सरकार सरकार जाने भन्ने, सरकार दिने भन्ने हो, तर प्राधिकरणमा त्यो फेल गराइसकेपछि त अब जेन्टलमेन एग्रिमेन्ट कहाँबाट तोड्यो भन्ने कुरो त्यहीँबाट प्रश्न हुन्छ नि। त्यहाँबाट चाहिँ राजनीति गर्यो भने त्यहीँबाट प्रश्न हुन्छ नि, कसरी जेन्टलमेन एग्रिमेन्ट त्यहीँबाट तोड्यो नि? सुरुमै चाहिँ त्यहाँबाट तोड्यो नि, सुरुमै हाम्रो सरकार आउँछ, अब यत्रो चाहिँ पैसा जम्मा गराएको छ, अब चाहिँ यहाँ चाहिँ यता उता कमिटमेन्ट गराएको छ, यो दात्री संस्था सम्मेलन गराएको छ, हामी चाहिँ राजनीति गर्छौँ भन्ने कन्सेप्ट लगाइसकेपछि सुरुमै त्यस्तो चाहिँ गर्यो नि तपाईँ जनताले थाहा पाउनु, राजनीतिक दलहरूको प्रतिबद्धता कहाँनिर छ भन्ने कुरा चाहिँ तपाईँहरूको अहिलेको विवादले पनि प्रष्ट हुन्छ क्या? होइन, केही कमी कमजोरी त छन् दलमा पनि, नभएको होइन, चाहे मेरै पार्टी एमाले भन्नु होला, सबै कुरा एकदमै त्यो दुधले नुहाएको म पनि भन्दिनँ, केही कमी कमजोरी होला, तर आजसम्मको जुन प्रगतिको हिसाबले हेर्नुहुन्छ भनेदेखि वास्तवमा सेटिस्फाइड नहुन सक्ने ठाउँहरू छैनन्। कसरी सेटिस्फाइड हुने? तपाईँको असार लागिसक्यो। सुन्नुहोस्, म भन्दैछु जिल्लाको सन्दर्भमा म भन्छु तपाईँको, मेरो झन्डै 98% घरहरू भत्केका हुन्, ठुलो क्षति भएको। रसुवा जिल्लाको जनसङ्ख्या अहिले पनि 43,437 हो, तर 700-800 मान्छे त्यहाँ मरिए। तर आज जुन डाटा सङ्कलन भएको छ, पछिल्लो चरणमा आएर 11,236 डाटा सङ्कलन भएको छ, 200-300 अझै पनि छुट भएको छ। छुट हुने विविध कारणहरू छन्, म यसमा पनि आउँला, तर आज 2077 चाहिँ यो अनुदान सम्झौता भइसकेको छ र 528 अनुदानको पैसा लिइसकेका छन्। अब कुनै गाविसमा के समस्या छ भने केही केही व्यक्तिहरू छुटेका छन्, त्यसको पनि दिनुहोस्, अनि हामी सँगै लिन्छौँ, नत्र भने हामीलाई अप्ठ्यारो छ भनेको छ। यसको लागि व्यवस्था गरेको छ राज्यले, यसको लागि तपाईँको गुनासो दर्ता फर्म भर्ने, कुन कुराहरूमा तपाईँको गुनासो छ, कतिपय कुराहरू गुठीको समस्याहरू छ, कतिपय सुकुम्बासीको समस्याहरू छ, कतिपय वीरताको समस्याहरू छ, नाम निस्केको छ, भोलि पूर्जा नभइकन बन्दैन भनेको छ। हेर्नुहोस् है, कुराहरूको जटिलताहरू त हेर्नु पऱ्यो नि हामीले पनि। एकतर्फी रूपमा दोषारोपण गर्न त सबैले सजिलो हुन्छ, हिजो सबै डाडु पनि हातमा हुँदाखेरि केही पनि नदेख्ने, आज अर्कोले गर्दाखेरि चाहिँ सबै चिज बिग्रियो भनेर देख्ने हो भने यो देश कसरी भन्छ भन्नुहोस् न? होइन, उहाँहरूको आशय चाहिँ के रह्यो भने हिजो डाडु पन्यु बनाउन, डाडु पन्युको बेलामा प्राधिकरण बनाउने विषयमा चाहिँ तपाईँहरूले सहयोग नगर्दाखेरि र तपाईँहरूले भोलिको दिनमा चाहिँ नितान्तै होइन, म दावाका साथ भन्छु, होइन, तपाईँ त्यो हिजोको व्यवस्थापिका संशोधनको रेकर्ड ल्याएर यहीँ तपाईँ लाइभ हेर्न सक्नुहुन्छ, त्यहीँबाट सबै कुरो प्रष्ट हुन्छ, कसले सहयोग गरेको कसले असहयोग गरेको भन्ने कुरा त्यहाँ त्यहाँ प्रष्ट छ, त्यहाँ देखाइदिए हुन्छ, जनतालाई पनि थाहा छ, सबैलाई थाहा छ। यो कुरा के भने विधेयक कहाँबाट संशोधन भयो, कहाँबाट विधेयक फेल भयो भन्ने कुरा आफ्नै के अरे भनौँ, संशोधन प्रस्ताव दर्ता 74 के अरे आफ्नै के अरे उसमा बसेर के अरे सरकारमा बसेर 74 विधेयक के अरे फेल गराउनलाई विधेयक के अरे दर्ता गराएको छ, कि त्यो संशोधन विधेयक दर्ता गराएको छ। अब भनेपछि कार्यक्षमतामा कमी कसको? संशोधन विधेयक त्यतिखेर त्यतिखेर सरकारमा त सबै इन्भल्भमेन्ट थियो नि त, अनि कसरी नेतृत्व कमी हुन्छ? अब भएको दल त हो नि त जनार्दनजी, होइन, सरकारमा बसेर नि सरकारमै गरे हो, हामी सरकारमा आउँछौँ हो, सम्झौता गरे हो, जेन्टलमेन एग्रिमेन्ट गर्ने गरे हो, तर चाहिँ के अरे यो चाहिँ के अरे संविधान नबनेसम्म, संविधान बनिसकेपछि कतै कतै एउटा चिज चाहिँ के देखियो भने नेपालका राजनीतिक दलहरूमा भने डाडु पनि आफ्नो हातमा हुने अवस्था नभएसम्म र आफूले केही गर्ने अवस्था नभएसम्म चाहिँ अरूलाई कुनै पनि रूपमा इन्भल्भ गराउने खालको संयन्त्र चाहिँ देखिनँ, त्यो किन यस्तो कमजोरी भइरहेछ भन्नुहोस् त? होइन, अब हिजोको नेपाली कङ्ग्रेसले ल्याएको बजेटको सन्दर्भमा पनि त्यही हो हाम्रो आपत्ति, डाडु पनि हातमा थियो, पुरै सरकारमा सहभागी दल एमालेलाई बाइपास गरिएको छ, हामीले आन्दोलनै गर्नु पऱ्यो, झन्डै झन्डै बजेट पास हुन दिन्नौँ भन्ने अवस्था नै भयो, तर एउटा नैतिकताको आधारले बजेटलाई हामीले रोकेनौँ, अवस्था त्यो थियो। तर आजको बजेटहरूमा हेर्नुहोस्, कुनै त्यस्तो गरिएको छैन। अहिलेको बजेट तपाईँ हेर्ने भने तपाईँ सिँचाइ मन्त्रालयमा हेर्नुहोस्, अरू मन्त्रालयमा हेर्नुहोस्, कसरी गरिरहेको छ? एउटा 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 जिल्लामा एउटा क्षेत्रमा चाहिँ 288 प्रोजेक्ट छ, एकदम राम्रो छ भने जुन किसिमबाट हिसाबले जाँदाखेरि घटी बढी होला,
विषयगत अलि ग्रीस पनि कस्तो अवस्थामा भएको छ हैन त्यो त भविष्यले छ भने त बाटो त सहिलो हुन्छ ढुकुटीलाई राम्रोसँग राख्न सक्यो भने राम्रै हुन्छ ढुकुटीलाई चाहिँ के फटाफट के बाँड्दियो भने राम्रो त हुँदैन ल अब मेन कुरा अहिले हामीले फोकस गर्न खोजेको विषय भनेको भूकम्प पीडितहरुको अवस्था तपाईहरुको जिल्लासँग सम्बन्धित विषयमा मात्रै हामी अलि बढी केन्द्रित हुन खोजिरा छौ अब तपाईहरु धेरै अब राजनीतिक दल र सरकारको पक्ष विपक्षमा कुरा गर्न थाल्यो भने हामीसँग समय अझै धेरै भ्याउँदैन तपाईहरुले आफ्नो जिल्लाका भूकम्प पीडितहरुलाई मलम लगाउने काम कति धेरै गर्नुभयो तपाईको तपाईले वैशाख 12 गते भन्दा पछि कुरा गर्नुभयो कि अहिले लेटेस्ट कुरा गर्नु अहिले लेटेस्ट तपाईहरुको भूमिका के छ लेटेस्ट मैले भने नि त्यहाँको डाटा संकलन गर्नको निमित्त गर्नुपर्ने सहजीकरणमा गरियो केही छुटहरु भएका छन् कुनैको डबल परेका छन् अहिले पनि प्राधिकरणले गुनासो दर्ता फारम पठाएको छ त्यसमा दर्ता गरेर त्यसलाई समावेश गर्न सकिन्छ अवस्था हेरेर भनेको छ कतिपय जटिलताहरु दुई परिवार एउटै घरमा बसेको जटिलताहरु कसैको मैले अहिले पनि भने गुठीको समस्याहरु कसैको बित्ताको समस्याहरु कोही काठमाडौँमा घर भएर उहाँको भत्केको अवस्थाहरु दुई ठाउँमा नदिने कुराहरु यी आदि इत्यादि कारणले गर्दाखेरि केही छुट भएका छन् त्यो हामी स्वीकार्छौँ अब पैसा दिने सन्दर्भमा आज रोसवा जिल्लामा 27 करोड 12 लाख रुपैयाँ पैसा गइसकेको छ पैसा नगएको होइन तर समस्या के छ त्यहाँका केही नामहरु छुट भएको कारणले गर्दाखेरि हामी त्यो पनि समावेश गर्दिनुस् अनि मात्र लिन्छौँ भनेर केही गाविसहरुका केही नागरिकहरुले त्यसरी प्रस्तुति भएको छन् अब यो यसलाई सबै कुराहरु गल्ती कसरी भन्ने म कहाँ 50,000 जाँदाखेरि 54 करोड जानुपर्छ तर आज आदि पैसा गएको छ पैसा यो बाँड्नुस् अरू पैसा र रोक्दैनु भनेछ अब के प्रधानमन्त्री गरेर भटाभट त्यो नाङ्लो थापेर चाहिँ दिने त होइन होला नि त त्यहाँको कार्यविधिहरू होला त्यहाँका राजनीतिक दल भने त एउटा मात्रै छैन होला अनि त्यहाँको सांसदहरू पनि छन् सबैको भूमिका त हुन्छ नि सबैले त्यो कुराहरू निर्वाह गर्नु पऱ्यो एक्लो त कसैले पनि गर्न सक्दैन नि त मेरो भनाइ त्यो नभएका होइनन् भएका छन् के अप्ठ्यारो छ भन्दाखेरि अहिले चाहिँ हामीले सहजीकरण त गर्दैछ हामीले चाहिँ छिटोभन्दा छिटो गराउनुपर्छ छिटोभन्दा छिटो गर्नुपर्छ 2 लाख पनि मुस्ट दिनुपर्छ भनेको मान्यता चाहिँ के भन्दाखेरि अहिले छुटेको घरहरू चाहिँ के धेरै छुटेको छ अहिले त्यो के पत्र दिने के यो चाहिँ बिरु के गुनासो पत्र दिने भनेर चाहिँ गुनासो पत्र पनि कहाँ कसले बुझ्ने सचिव नबुझ्ने उ त भन्ने सचिव पनि फुलफिल गरेको छैन 14 जिल्लामा अहिले डिसास्टर त बढी भएको त भूकम्प त बढी प्रभावित 14 जिल्ला नै 14 जिल्लामा एउटै सचिवले दुईवटा गाविस अहिलेसम्म नि हेरिरहेको छ त्यस्तो अवस्था छ अहिलेसम्म के सचिव पठाउँदैन अरू सबै फेर्छ सचिवै एउटा पठाउन सक्दैन भनेपछि त तदारुक सब गर्नुपर्छ कि पर्दैन सचिवहरूलाई प्रत्येक गाविसमा एउटा सचिव पठाउनु पर्छ कि पर्दैन अहिले स्थानीय चुनाव नभएर स्थानीय नेतृत्व पनि छैन कोही पनि छैन त्यो भएको बेलामा सचिव पनि पुरा छैन र कसलाई दिने भने प्राधिकरण भने होइन हामीलाई बुझाउने होइन यो अनि सिडिओलाई भने सिडिओले बुझाउने होइन यो गुनासो कहाँ बुझाउने त त्यस्तो अवस्था अस्ति आएर हामी मिटिङ बस्यौँ यो गुनासो कहाँ बुझाउने त के भन्नुहुन्छ उहाँले त्यो गुनासो भन्दाखेरि अब माथिबाट निर्देशन आउँछ माथिबाट निर्देशन आएपछि यो चाहिँ गुनासो तपाईँले मिटिङ चाहिँ कोसँग बस्नुभयो हामीले अस्ति सिडिओ प्राधिकरण सबै चाहिँ के अरे अब त्यहाँको चाहिँ एलडिओ सबैलाई उहाँहरूको भनाइ के थियो उहाँहरूको भनाइ चाहिँ अब हामीले प्रष्ट रूपमा आएको छैन यो चाहिँ हामीले उहाँ पठाउने गुनासो फर्मबाट पठाउने हो यो चाहिँ संस्थाले एनजिओले गरेको छ एनजिओले गरेको उहाँहरू पनि आफू लिन चाहँदैन यो यसको चाहिँ यो छुटेको के गर्ने भन्दाखेरि होइन यो त माथि पठाउँछ गुनासो गरेर अनि पछि चाहिँ के हुन्छ गुनासो बुझ्ने ठाउँै भएन यसको अर्थ बल्ल अस्ति चाहिँ के अरे हामीले मिटिङ समस्या हो गुनासो बुझ्ने ठाउँ छैन म कहाँ तपाईँ कहाँ आएको गुनासो म कहाँ लगभग नियर अबाउट 300 जनाको गुनासो आएको छ त्यो कहाँ बुझाएका छन् अहिले हामीले जुन यो गुनासो सुनवाई अधिकृत भनेर लियौँ जुन अहिले 3 जनाको कुरा गर्नुभएको छ नि गुनासो सुनवाई अधिकृत 1 जना यो पञ्जीकरण अधिकृत 1 जना र कम्प्युटर अधिकृत 1 जना भनेर 3 जना लिएका छौँ नि त्यो कसले गाविसमा हुन्छ हरेक गाविसमा हुन्छ गाविस सचिव छैन उहाँले भनेको कुरा म सहमति छु कति लामो समयदेखिको कुनै गाविस दुईवटा गाविस एउटा सचिवले हेरेको छ तर ती अहिले जुन अहिले 3 वटा कर्मचारी त्यहाँ आएका छन् त्यसपछि गएर हामीसँग कार्यालयको सहयोगी ती पहिलाकै के अरे गाविस सहायक छ त्यसपछि कार्यालय सहयोगी छ गाविसले त्यो 2-3 जिल्ला के अरे गाविस हेर्ने गरी त्यही गाविस सचिवले तोकेको छ अहिले फुलफिल नभएको अवस्थामा मैले आज भर्खर हेर्दै थिएँ अब गाविसमा 1000+ भएको धुरी भएको ठाउँमा चाहिँ अधिकृत लेभलमा गाविस सचिवहरू पठाउने भनेर निर्णय गरेको छ भनेर आज मैले हेर्दै थिएँ त्यो पनि होला सायद अब हुँदै नभएको होइन केही कुराहरू चाहिँ अलिकति कोअर्डिनेसनको नभएको कारणले पनि हुनसक्छ म कहाँ 300 गुनासो त आइसकेका छन् अहिले पनि गुनासो फेरि 8000 बढी गुनासो लगत संकलनमा मात्रै गुनासो होइन त्यहाँ तपाईँको मेरो जग्गा छैन
त्यो पनि गुनासोमा तपाईँले भर्न सक्ने हुने गरी व्यवस्था गरेको छ। त्यहाँ मेरो म सुकुम्बासी हुँ, मेरो अब घर कसरी बन्छ, मेरो नाम निस्क्यो, त्यो पनि भर्न सक्ने अवस्थाहरू छ। मेरो परिवार भिन्न भिन्न भएका छन्, तर अब यो गुनासोको सुनवाई हुने र अगाडि बढ्ने प्रक्रिया के हुन्छ त? यो केन्द्रमा गुनासो सुनवाई एउटा समिति के बनेको छ, यो गाविसबाट सबै डाटाहरू सङ्कलन भएर जिबीसम्म जान्छ, जिबीसम्म दैवी उद्धार प्रकोप समितिको बैठक बस्छ, त्यहाँबाट के हो सत्यता तथ्यता हेरिन्छ, त्यसपछि सिफारिस गरेर केन्द्रमा पठाइन्छ। यो प्रक्रियाले त कहिले पाउने त त्यो गुनासोको टाइम गऱ्यो भने त हेर्नु, गऱ्यो भने त समय लाग्दैन, अब गरेन भने केही पनि हुँदैन, प्रक्रियामै अड्किरहन्छ, प्रक्रियामै उ गरेर बाधक बनाएर छ। मैले हामीले भनेको यो सिधै प्राधिकरणमा बुझाउँ, सिधै प्राधिकरण बुझाउने दियौँ, सचिवले ल्याएर प्राधिकरण बुझाउँ, छानबिन गर, त नभए पनि त्यो संस्थालाई ल्याएर त्यो संस्थाले कसरी चाहिँ के अरे त्यो छुट गर्यो, कस्तो झन् घर अब डिसमेन्डल गर्यो, झन् घर बनाउन मन तयार गरेको मान्छेको नपाउने भयो, हेर्नुहोस् घर चाहिँ छिटो गइसक्यो उसको घर, अनि छिटो त्यो डिसमेन्डल गरेर सुरु गरे, हामीले के घरै छैन भनेर त्यो यस्तो समस्या बनाइदियो, त्यो भने झन् उसले चाहिँ किन सफा गरेर अब घर बनाउनु पऱ्यो भनेर घर तयार गर्न खोजेको। अब के भन्दाखेरि कति मान्छे त घर बनाउनु पनि होइन, सरकारले दिन्छ कि दिँदैन, अब सरकारको कस्तो आउँछ भनेर त्यसरी वेट के बस्नु परिरहेको छ कि त्यसरी अप्ठ्यारो। त्यो त घर बनाएपछि त्यो तुरन्त दिने भन्नु पऱ्यो नि, त्यो घर बना दिने, तर चाहिँ यो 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 ठाउँमा चाहिँ कुन कुन घर चाहिँ आफ्नो घर बनाउँदाखेरि नभत्किने गरेर बनाऊ, होइन अब यो सरकारको चाहिँ डिजाइनले गर्नु लायो भने 25-30 लाख रुपियाँ लाग्छ, अहिले अहिलेको महँगी यस्तै, यो राजनीति यस्तो यस्तो अवस्थामा 25-30 लाख रुपियाँ पर्छ, अब उसलाई झन् ऋणभन्दा ऋण के अरे धेरै ज्यादा पर्छ घर बनाउनु पऱ्यो, त्यो घर त बनाउनु सक्दैन, त्यो घर बनाउनु नसके त्यहीँ विवाद हुन्छ, जग बनाउनलाई 50,000 हामीले त मैले के बनायो भने पहिला पनि सब्सिडी दिने पनि एउटा तरिका हुन्छ, सब्सिडी दिँदाखेरि यो पैसाभन्दा पनि यो सामानमा सब्सिडी दिउँ, त्यो भूकम्प गएको ठाउँमा सब्सिडी दिउँ भने मैले सबै ठाउँमा पनि यही कुरा सब्सिडी दिउँ, सर्टमा सिमेन्टमा बालुवा रोडमा अहिले बालुवा सबै के अरे बन्द छ, त्यो बन्द भएपछि नभएपछि के माग बढी भयो, पूर्ति कम भएपछि के भयो, प्राइस त त्यतिकै हाई भयो। तपाईँको जिल्लामा एउटा अर्को खालको समस्या पनि छ नि, जस्तो जिल्लामा धेरै मान्छेहरू के छ भने अब त्यहाँ एउटा सानो घर हुन्छ, त्यो घरबाहेक अरू चिज उसको बेचबिखन गरेर ऊ काठमाडौँ आएर अथवा अन्य कुनै ठाउँमा गएर बसेको छ, त्यो मान्छेको त्यहाँ घर भत्क्यो, घर भत्क्योको नाममा चाहिँ उसले त्यहाँ गएर फेरि क्षतिपूर्ति पनि बुझ्यो, ऊ आएर काठमाडौँ बसिरह्यो, त्यस्ता खालका समस्याहरू पनि धेरै छन् होइन, मान्छेहरूलाई चाहिँ फेरि तपाईँहरूको समस्या के छ भन्दाखेरि अब काङ्ग्रेस भयो काङ्ग्रेसले प्रोटेक्सन गर्ने, एमाले भयो एमाले होइन, हामीले गरेको छैन कुनै ठाउँ, तपाईँ भन्नुहोस् प्राधिकरणमा सोध्नुहोस् अथवा सिडिओलाई सोध्नुहोस्, हामीले त्यो भनेको छ भने गलत हो, हामीले भने कहिले पनि भनेको छैन, त्यो त सिधै हाम्रो एमालेलाई जोगाइदिनुहोस्, हाम्रो काङ्ग्रेस हो यसलाई जोगाइदिनुहोस् त कसले भन्छ र, अनि भनेको छैन, अब हामीले हेरिदेऊ भने त यो समस्या हेरिदेऊ भने छैन, गाउँमा जानुहोस् भने त्यो मान्छेले गाउँमा जानुहोस् तपाईँको यदि छ भने गाउँमा मात्रै हुन्छ भने मैले जम्मै मसँग आएकोलाई तपाईँ गाउँमा गएर मैले जोडेँ, कतिपयको जिल्लामा घर भत्केको छ, काठमाडौँमा थाइबास छ, त्यो अवस्था मैले त्यहाँ बुझेको छ। अझ प्रसङ्ग त के थियो भने तपाईँको त्यो जतिखेर भूकम्प गयो त्यहाँ सङ्घ संस्थाले बाँडेको चामल लगायतका यावत लजिस्टिक बाँड्दाखेरि पजेरो लिएर ब्रास्टिल लगाएर चट्ट लाएर त्यो एक बेर चामल पुग्न जान्थ्यो, त्यो अवस्था पनि थियो कतिपय नागरिकहरूमा, भनेपछि अहिले पनि नभएको होइन, यो डाटाहरूको जुन अहिले छानबिन जुन यो छुट भएको कुराहरू पनि यही नै हो प्रसङ्ग, अरू कुराहरू नै, तर कतिपय कुराहरू चाहिँ अब त्यहाँको जुन अहिले प्राविधिकहरू नयाँ जानुभएको छ उहाँहरू फ्रेस पढेर आउनुभएको छ, उहाँहरूलाई सबै कुराहरू त्यहाँको वस्तुस्थितिको बारेमा ज्ञान छैन, अनि अहिले फेरि स्थानीय तहको जनप्रतिनिधिहरू कोही पनि नभएको कारणले गर्दा त्यहाँ सहजीकरण गर्ने कोही व्यक्ति त छैन, गाविस सचिव नयाँ कहिले काहीँ गएको छ उहाँलाई पनि थाहा छैन, त्यस्तो कुराहरू त तपाईँहरू जनप्रतिनिधि हो, तपाईँहरूले पनि त्यस्तो कुराहरू रोक्नु त पर्ने हो नि होइन, रोके तपाईँहरूले रोक्नको लागि अब फेरि तपाईँहरूलाई नि भोटकै समस्या होला, होइन रोक्ने कुराहरू यस्तो भएन, कुरा के हो भने जुन घर लडेको छ उहाँहरूले गएर त्यहाँ हामीले सोसियल मोबिलाइजर हाम्रो त्यही गाविसको ओडाको छ उसले त्यो घर लडेको हो यो घर यसको हो भनेर त प्रमाणित गर्छ नि त, तर त्यो प्रमाणित गरेको घरहरू पनि आज छुटेर आएको छ, समस्या त्यहाँ हो, कसैको फेरि डबल भएर पनि आएको छ, मलाई आज एउटा क्षमता भएकै मान्छे जस्तो क्षमतावान मान्छेको एउटा सानो कुनै त सानो छाप्रो अथवा गोठ अथवा सानो कुनै घर थियो भने त त्यो क्षमतावान मान्छेले त्यो क्षतिपूर्ति अथवा त्यस्तो राहत नलिँदाखेरि पनि उसलाई त खासै असर गर्दैन नि त, गर्दैन, त्यस्तो नपर्ने मान्छेहरूले पनि लिइरहेको बुझिरहेको तपाईँहरूले पनि देख्नुभयो होइन, यस्तो छ त्यस्तो हुँदाखेरि पनि जनप्रतिनिधिहरूले त्यति धेरै चाहिँ यो कुरालाई अपोज गरेको जस्तो देखिन्छ, तपाईँको कुरामा एकदम जायज हो, तर तपाईँको उहाँको 50,000 जनसङ्ख्या होला, मेरो 40,000 जनसङ्ख्या होला, कसो घरमा जनप्रतिनिधि भएर यो चाहिँ होइन है भन्न सक्ने अवस्था रहन्छ,
देखिने ठाउँमा भनेको मैले सबै त नीतिगत रूपमा भन्यो हामीले पहिला बाँड्दाखेरि पनि हामीले त्यो के अरे नीतिगत हिसाबले चामल बाँड्दाखेरि 10-10 केजीको दरले घर घरमा बाँड्दाखेरि पनि कस्तो अप्ठ्यारो भन्दाखेरि 10-10 केजीको कसैको परिवार धेरै रहेछ कसैको कम रहेछ कोहीको 2 जना छ कसैको 25 जना छ कोही कोही कोहीको त धेरै भएपछि त्यसले कम हुनेछ त्यो भएपछि हामीले त्यो भएन अब जति जनसङ्ख्या छ त्यसको आधारमा मात्रै उसले चाहिँ घरको उसले पाउँछ भनेर चाहिँ हामीले त्यसरी डिस्ट्रिब्युट त्यसरी चाहिँ वितरण गरेका थियौँ अहिले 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 चाहिँ के भन्दाखेरि त्यो हो क्षमता भएको मान्छेहरू पनि घर भत्किसकेपछि यो सरकारले अनुदान दिइसकेपछि यो र त्यो छुट्याउनुलाई भने पहिला के थियो भन्दाखेरि मुटु रोगीलाई चाहिँ कति चाहिँ सुविधा दिने भन्थ्यो नि त्यो चाहिँ गरिबले मात्रै पाउने भन्थ्यो तर गरिबले पाउँदैन त्यो त जो चाहिँ पहुँचमा छ त्यसले मात्रै पाउने भयो भनेर हामीले चाहिँ होइन यो सबैले दियो भने बरु धनीहरू जाँदैन लिन जाँदैन गरिबहरूले मात्रै पाउँछ नत्र पनि कागजपत्र बनाउनै सक्दैन उसले जो गरिब छ त्यो पहुँच पुग्दैन त्यहाँ सक्दैन त्यसैले सबैले फ्री गरिदियो भने धनी त लाजले नि जाँदैन उसले राम्रो जान्छ त्यो हामीले चाहिँ स्वास्थ्यमा त्यो अहिले पनि के भन्दाखेरि अहिले पनि घर बनाउनेलाई ल दिने बनाउन सक्नेलाई पनि दिने भनिसकेपछि अब को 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 धनी को गरिब गाउँकोलाई कसरी छुट्याउने नै गाह्रो छ नुवाकोटमा हामीले त्यो राहत वितरण गर्ने क्रममा नुवाकोटमा हामीले न्युज रिपोर्टिङ गर्ने क्रममै हामीले एउटा कुरा गरेका थियौँ नुवाकोटको रातमाटेमा जसको केही पनि छैन त्यो मान्छेले त्यहाँ क्षतिपूर्ति र तपाईँको राहत बुझेको जसको घर भत्केको छ त्यसले केही पनि नपाएको भनेर पनि रिपोर्टिङ गरेको रातमाटेको यो त्यो के अरे एनजिओहरूले बाँड्दाखेरि के गर्यो भने सरर गयो गाडी भएको ठाउँमा गयो जो जो आयो अगाडि आयो त्यो त्यसले पायो त्यो तथ्याङ्क पनि थिएन केही पनि थिएन अनि भटाफट के भन्दाखेरि अब म पहिला सुरुमा मैले तिरपाल आफैले किनेर लगाएको थिएँ अलिकति तिरपाल लिएर गऱ्यो सरकारले बाँडेको ठाउँहरूमा पनि त्यस्तो किस्साहरू फेला परेका छन् क्या सरकारले गाविसकै प्रतिनिधित्वमा गाविसकै रोबरमा बाँडेको ठाउँहरूमा पनि त्यो खालको समस्याहरू देखिए समस्या भएको थियो त्यतिखेर समस्या भएको थियो सबै पीडित थियो अनि समस्या गर्दाखेरि उसले बढी लिन खोज्ने त्यस्तो गर्ने अवस्था पनि थियो त्यो एकिङ गरेर सबै चाहिँ एकदम ऊ सिस्टमेटिक थिएन सरकारको तथ्याङ्क पनि राम्रो थिएन कमजोर थियो र त्यो कमजोरले गर्दाखेरि अहिलेसम्म त्यस्तो अवस्था आयो यो कमजोर तथ्याङ्कको कारणले गर्दाखेरि अहिले एनजिओले दिएको छ एनजिओ झन् अब भर्खर आएको छ के भन्दाखेरि स्टडी पहिल्यैदेखि स्टडी गर्नु पऱ्यो यो चाहिँ तथ्याङ्क चाहिँ पहिल्यैदेखि राम्रो भयो भए यो अवस्था पर्ने थिएन र तथ्याङ्क सरकारी तथ्याङ्क कति कमजोर छ भन्ने कुरो तथ्य त त्यतिकै थाहा हुन्छ कति कमजोर छ रहेछ त अहिलेसम्म घर सङ्ख्या छैन अब अहिलेसम्म चाहिँ ऊ छैन भनेपछि सचिव छ सबै छ अब गाउँमा चाहिँ के अरे सबै छ नि सरकारी संयन्त्र त छ नि तर सरकारी संयन्त्रले पुरा गर्न सकेन त्यो एउटा कमजोरी हाम्रो ठुलो अब जनार्दनजी अब यो अब अहिलेसम्म तपाईँहरूको पार्टी नेपाली काङ्ग्रेससँग अझै पनि तपाईँहरू विवादमै हुनुहुन्छ अब तपाईँहरूको यो विवादले कहिले अब मूर्त रूप लिएला त्यो दोस्रो कुरा भयो प्राथमिकताको कुरा चाहिँ भूकम्प पीडितहरूले राहत पाउने कुरा नै महत्त्वपूर्ण कुरा हो क्षतिपूर्तिकै कुरा महत्त्वपूर्ण कुरा हो र पुनर्निर्माणकै कुरा महत्त्वपूर्ण कुरा हो अब कहिलेबाट सुरु हुने जस्तो भूकम्प पीडितहरू जो अहिले केही आशमा बसिरहनु भएको छ उहाँहरूले त्यो उहाँहरूको आशालाई निराशामा परिणत नगर्न तपाईँको प्रतिबद्धता के मुख्य कुरा के हो भने म तपाईँलाई फेरि पनि निवेदन गर्न चाहन्छु एकमुष्टको कुरा जुन आएको छ एकमुष्टको विरोधी म होइन एकमुष्टको सबैभन्दा कुरा उठाउने व्यक्ति म पनि हुँ त्योमध्येको एउटा व्यक्ति म पनि हुँ तर अहिले यहाँ समस्या के देख्ला जस्तो मलाई पनि डर लाग्यो भने हिजो जुन 15,000 रुपियाँ दिएको छौँ हामीले जस्ता खरिद गर्न त्यो 15,000 पनि लिएको छ जस्ता सङ्घ संस्थाले दिएको छ तर त्यो 15,000 कसैको व्यापारीमा सिद्धिएको छ कसैको खसी काटेर खाएर सिद्धिएको छ कसैको मोजमस्ती गरेर सिद्धिएको छ त्यो सही सदुपयोग भएको छैन अब अहिले पनि समस्या के हुनसक्छ भने त्यो विरोध गरेको होइन दिन नहुने होइन दिनुपर्छ तर एकमुष्ट दिँदाखेरि त्यसको मिसयुज हुन्छ कि अब अहिले पनि प्रसङ्ग आयो नि कसैको काठमाडौँ घर छ उहाँ नाम निस्केको छ घर बनाउनुपर्छ अब म काठमाडौँ हुँदाहुँदै म किन घर बनाउने भन्ने पनि सवालहरू हुनसक्छ दिने नहुने भन्ने कुराहरू होइन अब कमसेकम 50,000 देशी उसले कामहरू सुरु गर्दै गर्दाको अवस्थामा दोस्रो किस्ता दिने डिपिसी गरेपछि दिने भनेको छ डिपिसी भनेको त तपाईँको भलै धेरै दिन लायो भने आफू लाएर गऱ्यो भने त एक महिनामा सिद्धिन्छ नि त नसिद्धिने काम पनि होइन धेरै ठुलो नक्सा पनि छैन त्यो मिसयुज नहोस् भन्नुको लागि पनि यो एउटा चाहिँ क्राइटेरिया त चाहिन्छ नै तर अब यो विभिन्न यो वा ऊ बाहनामा एकमुष्टको नाममा अब सबै कुराहरू तपाईँको जनताको आवाजै बन्द गर्ने गरी व्यवस्थापिका संसदलाई नै अवरुद्ध गर्ने गरी अब जनतालाई चाहिँ देख्यो त मैले 2 लाखलाई लडिरहेको छु भन्ने यो तान्डव नृत्य देखाउँदा कतिसम्म उपयुक्त होला भनेपछि तपाईँको भनाइमा काङ्ग्रेसले अहिले गरिरहेको पब्लिसिटी स्टन्ट हो यो त नागरिकले बुझिसकेका छन् दिनुपर्छ म मान्दछु तर 2 लाखको नाममा हिजो आफू 6 महिना हुँदासम्ममा चाहिँ त्यो कुराको ओकालत नगर्ने मैले हाउसमा बोलेको छु तपाईँ रेकर्ड ल्याएर देखाउन सक्छु 5 लाख रुपियाँ दिनुपर्छ मेरो गाबी मेरो रसुवा जिल्लाको बेत्रावती
मेरो रसुवा जिल्लाको यार्छ र लाङटाङमा दिने 2 लाखले के समान सामाजिक न्याय हुन्छ? भेत्रावतीबाट मेरो लाङटाङ र यारसम्म जानलाई मेरो 2 लाखले त्यो एक गाडी सिमेन्ट बोकेर पनि 2 लाखले भाडा पुग्दैन, यो चाहिँ जायज भएन भन्दाखेरि मैले त्यही व्यवस्थापिक सन्दर्भमा नेपाली कङ्ग्रेस नेतृत्वमा सरकार हुँदाखेरि किन सुनवाई भने त आज सुन्नु पर्थ्यो नि, त्यो जनताको माग हो नि, सभासदको माग होइन। सरकार इन्भल्भमेन्ट थियो, सबै थियो, त्यतिखेर भन्नु पर्थ्यो नेतृत्वमा हुन्छ। सिँचाइ मन्त्रीले कुरा गर्दै हुनुहुन्छ, माओवादीले हालेन सिँचाइ मन्त्रालय भन्ने होइन, प्रधानमन्त्री केपी शर्मा ओली अर्थमन्त्रीले हालेन भन्छ नि मान्छेले दोषारोपण गर्दाखेरि। त अरू पार्टीलाई त को अहिले 15 पार्टी मिलेर सरकार बनेको छ, नेतृत्वले जवाबदेही हुनुपर्छ। हेर्नुहोस् नेतृत्व त तपाईँलाई थाहा पाउँछ सधैँ छ, अब चाहिँ घर घरमा ग्यास पुऱ्याइदिन्छु, घर घरमा सबै पुऱ्याइदिन्छु अनि डुङ्गा चलाइदिन्छु, यहाँ चाहिँ सारा भनिरहेको छ नि सबै, अब तुरुन्तै यहाँ रेल ल्याइदिन्छु, सबै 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 सपनाको कुरा होइन, सपनाको कुरा होइन, जहाज ल्याइदिनु तुरुन्तै, यो यो तपाईँको अब ग्यास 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 बोक्नु पर्दैन मोटरसाइकलमा, अहिले तुरुन्तै अब होइन। अब समस्याको कुरा के हो भने सपना देख्न पनि पाइन्छ, सबै चिज गर्नुपर्छ, प्रधानमन्त्रीले जुन सपना देख्नु भएको छ त्यो वास्तवमा नयाँ कुरा चाहिँ होइन, नौलो कुरा होइन, किनभने त्यो सपना आजभन्दा धेरै वर्ष अगाडि नै देखिसक्नुपर्ने हो। सपना देख्नु राम्रो पनि कुरा हो, तर भइसकेको छ पटक पटक यो कुराहरू, त्यो सबै कुरा ठिक छ, तर कुरा के हो भने भूकम्प पीडितहरूले चाहिँ राहत पाउनु पर्यो भन्ने मात्रै हाम्रो आशय हो। अहिले तत्कालमा जुन क्षति भूकम्प पीडितहरूको अवस्था छ त्यसलाई सम्बोधन गर्नु पर्यो भने, अब जस्तो उहाँकै भनाइले म एकजुट तपाईँकोमा आएँ, हजुर हजुर, भूकम्प पीडितकै सन्दर्भमा हामी अत्यन्तै जिम्मेवारी हुनुपर्छ, हामी त्यसको निमित्त के गर्नुपर्ने हो, हामीले कति गम्भीर बन्नुपर्ने हो त्यो पनि भन्न तयार छौँ। गम्भीर भनेको त सुन्नुहोस् न, अहिलेको सन्दर्भमा म किन भन्छु भने अरू जिल्लाको कुराहरू मान्यज्यूले गर्नुहोला, मेरो जिल्लाको सन्दर्भमा 11,236 घरधुरी पहिचान भइसकेको छ, 2,000 सम्झौता गरिसकेको छन्, म फेरि पनि निवेदन गर्न चाहन्छु, 582 त्यो अनुदान, 628 अनुदान पनि लिइसकेका छन्, अरू प्रक्रिया जारी छ, पैसा गइसकेको छ खातामा, नदिने भनेको होइन नि, नदिने भनेको भए त त्यो पैसा जाँदैन थियो होला त, जिल्लामा पैसा गइसकेको छ, तपाईँले त्यहाँको स्थानीय विकास अधिकारी प्रमुख जिल्ला अधिकारीले फोन गरेर सोध्न सक्नुहुनेछ, अब त्यो पैसा जाँदैछन्, तर केही डाटाहरू छुट भएको छ, त्यसलाई पनि हामी व्यवस्थित गर्नको निमित्त लागिरहेका छौँ, त्यो डाटाहरू वास्तविक को को छन् छुट्नु हुँदैन, कतिपय डबल परेका छन्, डबल परिनु हुँदैन, त्यो कुराको हामी त्यो डाटाहरू कलेक्सन गरेर त्यसलाई चाहिँ पुनर्निर्माण प्राधिकरणमा लिएर आएर यसलाई अद्यावधि गराएर ती पैसाहरू भन्न सुरु गर्छौँ, नपाउने होइन। तर अहिले बर्खाको समय छ, मेरो कुरा सुन्नुहोस् मान्यज्यू, अनि तपाईँको कुरा फेरि राख्नुहोस्, अहिले बर्खाको समय छ, आज भर्खरै पैसा 2 लाख होइन 5 लाख लगेर खल्तीमा हाल्यो भने पनि जनताले घर बनाउन सक्दैनन्, ठोक्काको साथ म भन्छु, जनताले घर बनाउन सक्दैनन्, आज मूल बाटो त बन्द हुने अवस्था छ, बन्द भएको छ, आज रसुवाको सदरमुकाम जाने धुन त्यस्तो कुरा गर्ने हो भने अब अहिले यो असारमा के गर्ने त भूकम्प पीडितहरूले, होइन अहिले अधिकांश त्यसै जो गर्ने, अहिले गर्ने त्यही नै हो, अहिले गर्ने त्यही नै हो, तपाईँले यो बर्खा पनि भूकम्प पीडितहरूलाई केही पनि बन्दैन, यो झुटा कुरा गर्नु हुँदैन, बन्दैन, नबन्ने कुरालाई हामीले यहाँ अहिले ठोक्काको साथ म भरे गरेर बनाउँछु भने यो तपाईँले त प्रधानमन्त्रीलाई नै असफल बनाइदिहाल्नु भने, हजुर प्रधानमन्त्रीलाई नै असफल बनाइदियो, होइन सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा के हो भने म फेरि त्यो पनि भन्छु, जो असहाय छन्, जो अशक्त छन्, जो विपन्न छन्, जो बालबच्चाहरू छन् र जो गर्भवती महिलाहरू छन् ती व्यक्तिहरूलाई छानामुनि ल्याउने, अब कसले अब त्यो अब तपाईँको भूकम्प पीडितहरूको अब चाहिँ गर्भवती विस्थापित भएका व्यक्तिहरूलाई लिएर आउने, होइन त्यो त पहिचान हुन्छ नि, पहिचानै हुँदैन र केही पनि गर्नै सकेनौँ भने त हामीले के भन्यो भन्नुहोस् न, त्यो अनुसारको काम भएको छ, अहिले असार 14 भइसक्यो मान्यज्यू, अब तपाईँको कहिले पैसा कहिले छानामुनि ल्याउने, होइन तयार भइसकेको छ त हाम्रो त, अहिले सिडो साहबले त त्यो कुराहरू त्यो घर बुझिसक्नु भएको छ, त्यो प्रक्रियागत हिसाबले उहाँहरू सार्ने काम भइरहेको छ, नभएको छैन, सबै कुरा नेगेटिभली बुझेर कसरी हुन्छ भन्नुहोस् न, अब अहिले आज भर्खरै तपाईँको 1 करोड दियो भने तपाईँ घर बन्छ बन्न सक्छ सक्दैन, अहिले तपाईँको ग्रामीण सडकहरू सबै ध्वस्त भएको छन्, बाटोहरू जान सक्ने अवस्था छैन, निर्माणका सामग्रीहरू पाइरहेको अवस्था छैन, अहिले म्यानेज गर्ने भनेको के हो भने यी पैसाहरू लिएर तपाईँ निर्माणका सामग्री सकिन्छ बालुवा कलेक्सन गर्ने, सकिन्छ गिट्टी कलेक्सन गर्ने, डन्नी सिमेन्ट कलेक्सन गर्ने, हिजो भत्केका संरचनाहरूको ढुङ्गाहरूलाई एउटा व्यवस्थित हिसाबले राख्ने, चौकसहरूको सामानहरूलाई व्यवस्थित गर्ने र अलिकति वर्षातको कमी भएर बाटो खुलिसिए पछाडि बनाउन सुरु गर्ने हो, नबनाउने भनेको होइन नि। हेर्नुहोस् के अरे अस्ति उहाँले भन्नुभयो त्यो के अरे सरकारले छानामुनि ल्याउने कुरामा यो भन्नुभयो, अहिले के भन्दाखेरि छानामुनि ल्याउने पनि कोही घर के प्रधानमन्त्रीले शिलान्यास गरेको पनि तपाईँले सुन्नु भएको छ, अनि घर बनाएको छैन भने तपाईँले देखाउनु पनि भएको छ, हामी त गएको त होइन, तर चाहिँ मिडिया मार्फत आएको कुरा त्यो सत्य नै होला,
अब शिलान्यास कहिले गरेको त्यो कुरा पनि अब छोडदिउँ, अब त्यो कुरा छोडदिउँ। अब छानामुनि पुर्याउने कुरामा पनि के भन्दाखेरि जहाँ पहिरो आउने सम्भावना छ, यो भूकम्पको कारणले गर्दा पहिरो अब यो बर्खामा डिसास्टर हुने ठाउँहरू, अप्ठ्यारो परेको ठाउँहरूमा बनाउनु पर्ने हो। यहाँ त जम्मा तिनवटा दिएको छ, चारवटा दिएको छ, एउटा के अरे क्षेत्रमा चारवटा कि पाँचवटा दिएको छ। त्यो कहाँ बनाउने भन्दाखेरि अब जहाँ चाहिँ के अरे पहिरो जाने सम्भावना भएको ठाउँ अथवा जहाँ सेल्टर बस्ने ठाउँ त्यो ठाउँ बनाउने हो। तर अहिले चाहिँ के भन्दाखेरि अब कहाँ कहाँ ठाउँ छ अब त्यो के अरे बनाएर आएको छ कि त्यो ठाउँ लोकेसन पनि कहाँ कहाँ बनाएको छ होइन त्यो हामीले बनाउने भनेको जहाँ चाहिँ के अरे डिसास्टर हुने सम्भावना छ जहाँ त्यो ठाउँमा दिनु पऱ्यो सेल्टर दिने ठाउँहरू त्यसरी बनाउनु पऱ्यो। अहिले जुन सामूहिक घर बनाएको छ त्यो ठाउँमा दिनु पऱ्यो, नत्र पनि यो सामूहिक यसपालिको बजेट ऊ छ के भन्दाखेरि हामीले ऊ के अरे यो कुरा म पनि समर्थन गर्छु। यो बर्खामा चाहिँ ऊ गर्न सक्दैन, अहिले कमिटमेन्ट गर्नु पऱ्यो। यो बर्खासम्म अगाडिसम्म भइदिएको भए किस्ताबन्दीको रूपमा नि हामीले फास्ट काम गर्न सक्थ्यौँ। अब अहिले 3 लाख रुपियाँ पनि दिने भनिरहेछ, उहाँले भन्नुहुन्छ अब के अरे होइन के अरे यतिले घर बनाउनु हुँदैन भने उहाँकै कन्ट्रोभर्सी छ, उहाँकै प्रश्नमा छ, क्वेसन छ। उहाँले भनेको छ 2 लाख रुपियाँ यता मिसयुज हुन्छ कि भन्ने कुरा छ। हो 2 लाख रुपियाँ मिस, अहिले त 2 लाख रुपियाँ त केही पनि नहुने भयो, 5 लाख रुपियाँ चाहिने भनेपछि 5 लाख रुपियाँ नै दिने भएपछि 2 लाख रुपियाँ एक किस्तामा मुस्तामा दिने। तर अहिले नभए पनि अहिले कमिटमेन्ट भयो भने यो बर्खा पछाडि दिने, त्यो कमिटमेन्ट भयो भने ठिकै छ भन्ने हाम्रो कुरा। र यो के अरे अब समयको समयले गर्दाखेरि धेरै के टाढा पुग्ने हो, यो युद्ध स्तरमा गर्नुपर्ने छिटोभन्दा छिटो गर्नुपर्ने अवस्था थियो त्यतिखेर, किस्ताबन्दी गर्नुपर्ने भन्ने थियो 50,000 दिन, त्यो ल छिटो गर त्यो गर भने घरै बनाएको छैन। अहिले भर्खर डाटा गरिरहेछ, भर्खर सम्झौता गरिरहेछ, भर्खर एक दुईवटा त्यही पनि कति कति घरमा चाहिँ अब चाहिँ के छुटेको छ त्यो सबै कहिले मिलेपछि। तपाईँहरूको कुराबाट के बुझिन्छ भने अहिलेको यसपालिको बर्खायाममा पनि नुवाकोट र रसुवाका भूकम्प पीडितहरूले अहिले जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा आफूलाई बचाउने बाहेकको विकल्प रहेन, अहिले रहेन, अहिले अवस्था एकदम छैन के अवस्था अहिले। अहिले तपाईँको मिडियामा हामीले त्यो वा कमाउनुको लागि तुरुन्तै बन्छ भनेर ल्याएर त्यो प्रिफ्याब फिट भएको जस्तो रिमोटमा टक्क हाल्ने होइन। यो हाम्रो भू धरातल कस्तो छ हेर्नुहोस्, हाम्रा भौगोलिक अवस्थाहरू कस्ता छन् हेर्नुहोस्, हाम्रा बाटाघाटाहरूको अवस्था के छन् हेर्नुहोस्। आज खानेपानीको समस्या त्यस्तै छ, अनि आज तपाईँको 2 लाख रुपियाँ एक मुसा दिएर बन्छ यो बर्खाको समयमा, आज खेतीपाती आज मान्छे कमिटमेन्ट भयो भने बर्खा पछाडि कमिटमेन्ट त हुनु पर्यो नि, त्यसलाई दाह संस्कार गर्ने हो नि। अहिले 50,000 मिसिस हुन्छ भने कमिटमेन्ट भयो भने पछि दिन मिल्छ नि, यस्तो अवस्थामा घर बनिहाल्छ भने त्यो हामीले विश्वास गर्नु हुँदैन हेर्नुहोस्। तर होइन, सहजता गर्दै जाने हो, कसरी हुन्छ उनीहरूले घर बनाउने वातावरण खडा गर्दै जाने हो। आज एउटा घर होइन 8 लाख घर, 8 लाख घरहरू बनाउनु पर्नेछ। 8 लाखको दरले तपाईँको 5 लाख हिसाब गर्नुहोस्, 4 खरब हुन्छ यो देशको बजेट। कति समस्या यहाँ पनि छ, विदेशीहरूको आफ्नै समस्याहरू होलान्, उनीहरूले हिजो त्यो पैसा दिँदाखेरिको समस्या, त्यो सम्झौताको समस्याहरू के होलान्, ती आफ्नै कुराहरू छन्। तर नगर्यो भने प्रतिबद्ध होइन, गर्नलाई अगाडि बढेको छ, गर्नको लागि त हामी सबै लाग्नुपर्छ। अब 2 लाख रुपियाँ कमिटमेन्ट गरेपछि सिद्धिहाल्यो नि, कमिटमेन्ट भयो भने त 2 लाख एक मुसा दिने भनेपछि सिद्धिहाल्यो नि, तथ्य पनि गर्ने। उहाँको भनाइमा कमिटमेन्ट चाहियो, अब तपाईँहरूको पनि नदिने भन्ने आशय होइन। अब आशा गरौँ अब यसपालिको बर्खायाममा पनि भूकम्प पीडितहरूको अवस्था दयनीय नै हुने अवस्था देखिएको छ। तर पनि अब तपाईँहरूको प्रयासले केही भूमिका खेल्यो भने भूकम्प पीडितहरूलाई थोरै भए नि राहतको महसुस होस् र कुनै न कुनै रूपको अहिलेका लागि तत्कालका लागि केही विकल्पको खोज होस् भन्ने हामी कामना गर्छौँ। र कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, अवसर दिनुभयो त्यसको लागि तपाईँलाई र यो माउन्टेन टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद यो हामीलाई चाहिँ प्रसारण गर्ने जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद। दर्शकहरू, हामीले आज कुराकानी गऱ्यौँ बहादुर सिंह लामा, उहाँ नुवाकोटका सांसद हुनुहुन्थ्यो, त्यस्तै जनार्दन ढकाल रसुवाका सांसद। उहाँहरूसँगको हाम्रो कुराकानीमा के कुरा प्रष्ट भएको छ भने प्रतिबद्ध उहाँहरू जनप्रतिनिधि भएका कारणले मात्र होइन, उहाँहरू जनताप्रति उत्तरदायी पनि हुनुहुन्छ र जनताको जुन किसिमको अहिलेको पीडा छ त्यो पीडामा उहाँहरू मलम लगाउन चाहनुहुन्छ। तर समस्याहरू धेरै छन्, राजनीतिक रूपमा देखिएका समस्याहरू, स्थानीय तहमा देखिएका समस्याहरूका कारणले गर्दाखेरि पनि भूकम्प पीडितहरूको जुन खालको अवस्था छ त्यसमा सुधार आउनका लागि अझै केही समय लाग्न सक्ने देखिन्छ। तर यसपालिको असार, यसपालिको बर्खामा भूकम्प पीडितहरूले त्यति धेरै राहतको महसुस गर्न पाउने अवस्था भने अहिलेको अवस्थाबाट देखिन सक्ने अवस्था छैन। तर पनि सरकारी प्रतिबद्धता र सरकारले चाहना राख्यो भने थोरै भए पनि केही राहत महसुस हुन सक्ने सम्भावना पनि देखिन्छ। आशा गरौँ त्यसतर्फ सरकारको पहल
कदमी होस् र सम्पूर्ण राजनीतिक दलहरू यसतर्फ जिम्मेवार हुन्। आजको सन्दर्भको यो पहिलो सत्र सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। रिपोर्ट पछाडि आजको सन्दर्भलाई पुनः जोड्दैछौँ। भूकम्प पीडितका नाममा सकियो करोडौँ रकम, तर पनि फेरिएन पीडितको दैनिक। कहिले निर्माण हुन्छ भूकम्प प्रतिरोधी घर? कसुवा र नुवाकोटका भूकम्प पीडितको अवस्थाका बारेमा केन्द्रित आजको सन्दर्भ। वैशाख 12 को भूकम्पले देशका विभिन्न जिल्लाका नागरिकको वर्षौंदेखिको पुस्ताले सँगालेको इतिहास माटोमा मिल्यो। सरकारी तथ्याङ्क अनुसार 8,856 जनाले ज्यान गुमाए भने 22,309 जना घाइते हुन पुगे। सुरुमा नेपाल सरकारले संकलन गरेको तथ्याङ्क अनुसार 6,2,257 घर पूर्ण क्षति भयो भने 2,85,079 घर आंशिक क्षति भए। त्यस्तै 2,673 सरकारी कार्यालय पूर्ण क्षति भए भने 3,757 सरकारी कार्यालय आंशिक क्षति बन्न पुगेका थिए। सरकारी तथ्याङ्क अनुसार 8,308 विद्यालय पनि क्षति भएका थिए। तर पछि केन्द्रीय तथ्याङ्क विभागले गरेको तथ्याङ्क संकलनमा उपत्यका बाहिरका जिल्लामा केही थपघट भएको छ। यही बीचमा नेपालीको पीडा र भौतिक क्षतिको अवस्था बेचेर संकलन गरिएको करोडौँ रकम हिनामिना भएको छ। जुन स्थानका पीडितको नाममा गैर सरकारी संस्थाहरूले लुट मचाएका छन् ती स्थानका पीडितहरूले त जानकारीसम्म पाएका छैनन्। तर नेतृत्व तहमा रहेका सरकारवाला निकायले भने तथ्यका बारेमा जानकारी पाएर पनि निदाएर बसेका छन्। भूकम्पका कारण घरबार विहीन भएका लाखौं नेपाली वृद्ध वृद्धा र बालबालिका समेत अझै अस्थायी टहरामा बस्न विवश छन् भने कतिपय त अझै पनि पालमुनि बस्न बाध्य भएका छन्। तर तिनै पीडितलाई साउन तेस्रो सातासम्म 95% घर बनाइसकेको भन्दै एक्ट एलायन्सले 22,79,605 डलर माग्यो। त्यही अनुसार रकमहरू पनि सङ्कलन भयो। तर आजका दिनसम्म पनि एक्ट एलायन्सका सदस्य संस्थाहरू र त्यस माताहतका संस्थाहरूले भूकम्प पीडितका लागि ठोस रूपमा महसुस हुने गरी राहत नै वितरण गर्न सकेका छैनन्। विश्वभरका क्रिस्चियनहरूले विपदमा परेका मानिसको सहयोगका लागि एक्ट एलायन्स मार्फत रकम सङ्कलन गर्ने गरेका छन्। एलायन्सले आफ्नो मुख्यालय जेनेभाबाट 6 अगस्त 2015 सार्वजनिक अपील गर्दा नेपालमा क्रिस्चियनको सहयोगमा भूकम्प प्रभावित 6 जिल्लामा 13,054 आश्रयस्थल अर्थात् घरको 95% काम समाप्त भएको दावी गरिएको छ। जसअनुसार धादिङको अग्निचोकमा 1,161, सल्यानटारमा 270, सल्यानकोटमा 1,339, जामरुङमा 1,873, जोगीमारामा 300, मारपाकमा 150 गरी जम्मा 5,093 घर निर्माण भएको जनाइएको छ। त्यस्तै गोर्खाको असरङमा 550, बोर्लाङमा 600, स्वारामा 300 गरी जम्मा 1,450 घर निर्माण गरिएको दावी गरिएको छ। त्यस्तै रसुवाको राम्चीमा 636 घर निर्माण भएको दावी गरिएको छ। काठमाडौँको नामले भारेमा 135 घर निर्माण भएको दावी गरिएको छ। दोलखाको भिरकोटमा 650 घर निर्माण गरिएको जनाइएको छ। त्यस्तै भूकम्पबाट सबैभन्दा बढी प्रभावित सिन्धुपाल्चोकको ठुलो पाखरमा 261 घर, पाङ्ग्रेटारमा 297, लाङ्ग्रेसमा 200 घर, गोल्चेमा 900 घर, बारबिर्सेमा 1,152 घर, टेकनपुरमा 500, घुम्साटारमा 584 र सेलाङमा 578 घर गरी 5,090 घर निर्माण भएको दावी गरिएको छ। जसअनुसार एलायन्सले 13,054 घर निर्माणको
95% काम साउन 21 समाप्त भएको देखिन्छ। तर यो घर निर्माणको विवरण प्रतिवेदनमा मात्र सीमित भएको छ। पीडितहरू भने आजसम्म पनि घरबार विहीन छन्। उनीहरू त सरकारले पुननिर्माणको काम कहिले अघि बढाउला अनि घर बनाउला भनेर अन्योलग्रस्त अवस्थामा छन्। यद्यपि कतिपय पीडितहरू सङ्घ संस्थाले घर बनाइदिन्छ कि भन्ने आशामा पनि रहेका छन्। झट्ट हेर्दा सामान्य लागे पनि यो विषय एकदमै गम्भीर छ। पीडितको नाममा लुटेर खाने संस्कृतिको अन्त्य हुनुपर्छ र भूकम्प पीडितहरू आफ्नो गाउँठाउँमा सचेत भएर काम गर्न आएका गैर सरकारी संस्थाहरूसँग हिसाब किताब माग्नेतर्फ अग्रसर हुनुपर्छ। तत्कालीन र दीर्घकालीन राहतका नाममा संस्थाहरूले करोडौँ रकम सङ्कलन गरे तर पीडितसम्म पुर्याएनन् भन्ने कुरा यस तथ्यबाट पनि प्रष्ट देखिन्छ। राज्यको संयन्त्र कमजोर हुँदा अनुगमन र नियमन प्रभावकारी हुन सकेन, जसले गर्दा थुप्रै अनियमितताहरू भए। भूकम्प पछिको अवस्थामा पीडितलाई सहयोग गर्ने विषयमा तत्कालीन अवस्थामा दात्री संस्था र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले सरकार मार्फत नै काम गर्नु अप्ठ्यारो मान्नुको रहस्य पनि यसै गरी खुल्दैछ। अब सरकारले गैर सरकारी संस्थाहरूको गतिविधि कागजमा बढी केन्द्रित हुने गरेको तथ्यलाई बुझी आवश्यक कार्यवाहीको पहल कदमी लिनु आवश्यक रहेको छ। भूकम्प पीडितका नाममा सकियो करोडौँ रकम, तर पनि फेरिएन पीडितको दैनिक। कहिले निर्माण हुन्छ भूकम्प प्रतिरोधी घर? कसुवा र नुवाकोटका भूकम्प पीडितको अवस्थाका बारेमा केन्द्रित आजको सन्दर्भ। दर्शकहरू, हामीले यहाँहरूलाई यो रिपोर्ट प्रस्तुत गऱ्यौँ र यो रिपोर्टमा भूकम्प पीडितका नाममा जुन खालका चलखेलहरू गैर सरकारी संस्थाका नाममा भइरहेको छ यसबाट पनि प्रष्ट हुन्छ नेपालमा कस्तो खालको अवस्था देखिँदैछ भनेर। विभिन्न गैर सरकारी संस्थाहरूले विभिन्न दात्री निकायहरूबाट अन्तर्राष्ट्रिय जगतबाट हामी यस्तो गर्छौँ र उस्तो गर्छौँ भनेर भूकम्प पीडितहरूका नाममा जति पैसा ल्याएर नेपालमा काम गर्छौँ भनिरहेका छन्, के त्यो वास्तवमै भएको छ त? आज हामी एबिसी र दर्शकहरू अहिले हामी एकजना दर्शकहरू हामी अहिले स्थानीय विकास अधिकारी नुवाकोटका स्थानीय विकास अधिकारी केशरबहादुर पण्डितसँग कुराकानी गर्दैछौँ। उहाँसँग अहिले पछिल्लो समय भूकम्प पीडितहरूको अवस्था के छ भन्ने विषयमा जानकारी लिनका लागि उहाँसँग कुराकानी गर्दैछौँ। केशरबहादुर पण्डितजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्कार। हजुर धन्यवाद। के छ नुवाकोटमा अहिले पछिल्लो समय भूकम्प पीडितहरूको अवस्था र त्यहाँ भूकम्प पीडितहरूलाई क्षतिपूर्ति दिलाउन र पुननिर्माणको काममा अगाडि बढ्नका लागि तपाईँहरूको सक्रियता र भूमिका के छ? पछिल्लो ताजा अपडेट हामीलाई गराइदिनुहोस् न। अब यो अब तिनवटा चरण विशेष गरेर अहिले भूकम्प पीडितको चाहिँ निजी आवास अनुदानको दिने क्रममा तिनवटा चरण छ विशेष गरेर है। हजुर। एउटा चाहिँ सम्झौताको चरण छ, सम्झौताको चरण छ एक होइन, त्यो सम्झौताको चरणमा हामी लागिरहेछौँ। दोस्रो चाहिँ यो सम्झौता समाप्त भइसके पछाडि ब्याङ्किङ सिस्टममा त्यो अनुदानको लाभग्राहीहरूलाई लिएर आउने क्रम छ, उनीहरूको चाहिँ रेजिस्ट्रेसन गरेर वितरणसम्म पुग्ने अवस्था छ। तेस्रो चाहिँ वितरण पश्चात चाहिँ घर निर्माणको चरण छ होइन। अब यो सुरुको अवस्थामा चाहिँ हामी लागिरहेछौँ, वास्तवमा सम्झौतालाई कसरी ब्याङ्किङ सिस्टममा चाहिँ इन्कर्पोरेट गर्ने भन्ने हिसाबले लागिरहेछौँ। अब दुईवटा कुराहरू विशेष गरेर सम्झौतासँग जोडिएको छ। एउटा चाहिँ छुटका कुराहरू जोडिएको छ, सम्झौता हुनुभन्दा अगाडि जुन तथ्याङ्क पुनर्निर्माण प्राधिकरणले बनायो त्यो तथ्याङ्कमा चाहिँ सबै कुराहरू चाहिँ आएन, सबै लाभग्राहीहरू समेटिएन भन्ने एउटा गुनासो छ। त्यो गुनासोलाई हामीले सङ्कलन गर्ने प्रक्रियामा गइरहेछौँ पहिलो कुरो। यो सँगसँगै हामीले सम्झौताको कुरालाई पनि अगाडि बढाइरहेछौँ। अहिलेको हिजोसम्मको हामीले अपडेट हेर्दाखेरि चाहिँ 65,759 घरधुरी लाभग्राही, टोटल लाभग्राहीको सङ्ख्या छ नुवाकोटमा। त्यसमध्ये झन्डै 5,525 चाहिँ सम्झौतामा आइसकेका छन्। सम्झौता भइसकेको घरधुरीको सङ्ख्या 5,525 छ र गुनासो चाहिँ 8,532 हाराहारीमा छ, हिजोसम्मको अपडेट हो यो। सम्झौता गर्ने क्रममा केही समस्या देखिएको छ वा छैन?
छ राम्रै सम्झौता यो सम्झौता गर्ने क्रममा चाहिँ धेरै के अरे समस्याहरू देखिया छ. पहिलो कुरो त प्रक्रियागत समस्याहरू छ. लाइब्रेरीको सूचीमा नाम परेको छ तर अरू चाहिने प्रक्रियाहरूमा उहाँहरूलाई समाहित गर्न सकिन्न. जस्तो सुकुम्बासीको समस्या छ जसको नाममा आफू बसेको घरको पूर्जा छैन. दोस्रो गुठीका जग्गाहरूमा रहेका मान्छेहरूको उहाँहरूकै नाममा पनि लाल पूर्जा छैन, त्यो दोस्रो समस्या छ. तेस्रो चाहिँ समस्या यो अन्य वित्तदेखि लिएर अन्य हिसाबको समस्याहरू पनि छ. उहाँहरू जो लाभग्राही सूचीमा रहेर पनि अहिले अहिलेको प्रक्रिया पुरा गर्न सजिलै पुरा गर्ने सहज ढङ्गले पुरा गर्ने अवस्था छैन र त्यो समस्या एउटा छ. दोहोरो समस्या छ यो लाभग्राही सूचीमै नपरेको तर घर चाहिँ रियल्ली उहाँहरूको घर भत्किएको र यो क्षतिपूर्ति पाउन सक्ने अवस्था नरहेकोले उहाँहरूको पनि एक प्रकारको गुनासो छ. त्यो गुनासोको कारण कतिपय गाविस हाम्रो पाँच सातवटा गाविसमा त गुनासोको प्रक्रिया चाहिँ सङ्कलनको के अरे गुनासो सङ्कलनको प्रक्रियामा चाहिँ छ तर गुनासो सङ्कलन टुङ्गिसकेर पनि हामीले सम्झौता सुरु गर्न सकेका छैनौँ. कारण के भन्दाखेरि गुनासोको केही न केही निर्गल नभइकन चाहिँ हामी सम्झौताको चरणमा जान सक्दैनौँ, लान दिँदैनौँ भन्ने हिसाबले पनि अवरोधहरू या गुनासोहरू आउने गरेको छ. त्यस्तो खालको समस्याहरू सम्झौताकै चरणमा छ. अब त्यस्तो देखिएको समस्याहरू समाधान गर्नको लागि चाहिँ के स्थानीय तहमा के प्रयास भएको छ त? अब स्थानीय मैले आफै यहाँ आइसके पछाडि म स्थानीय विकास अधिकारीको रूपमा जिल्लामा प्रवेश गरिसके पछाडि विशेष गरेर गाविस सचिवहरूलाई बसेर छलफल गराएको छु एउटा. दोस्रो स्थानीय राजनीतिक दल, ब्याङ्किङ सेक्टर, पुनर्निर्माण प्राधिकरण यी सबै स्टेक होल्डरहरू विशेष गरेर पत्रकार होइन सबै राखेर पनि कसरी जान सकिन्छ भन्ने एउटा छलफल पनि गराएँ. त्यो एउटा यो गाउँ गाउँ विकास समितिको उसमा चाहिँ राजनीतिक दलहरूले एउटा सकारात्मक भूमिका निर्वाह गरिदिनु पऱ्यो, वातावरण सकारात्मक बनाइदिनु पऱ्यो, बनाउनलाई चाहिँ मद्दत गरिदिनु पऱ्यो भन्ने किसिमले मैले अनुरोध पनि गरेका छु. र तेस्रो कुरा चाहिँ पुनर्निर्माण प्राधिकरण राष्ट्रिय योजना आयोगका यहाँ सरहरू पनि आउनु भएको थियो, उहाँहरूलाई पनि यो कुरो अवगत गराएको छु. यो कुराहरूमा चाहिँ चाँडैभन्दा चाँडै विशेष गरेर पुनर्निर्माणको एउटा उपक्षेत्रीय कार्यालय पनि छ नुवाकोटमा र समेत हेर्ने गरेर उहाँहरूलाई पनि हरेक यो समस्याको कुराहरूमा छलफलको कुराहरूमा उहाँहरूलाई पनि संलग्न हुने वातावरण बनाएर उहाँहरू मार्फत पनि मैले जिल्लामा रहेको समस्याहरू केन्द्रमा पुर्याउने केन्द्रको पुनर्निर्माण प्राधिकरणमा पुर्याउने कोसिस गरेका छु. के कुराहरू छ प्रयासहरू भइरहेछ तैपनि केही समस्याहरू छन्. त्यही प्रयासको बावजुद हामीले अहिले झन्डै अराउन्ड 30 गाविसमा त हामीले यो सम्झौता सुरु गरिसकेका छौँ. 15-20 गाविसमा उहाँहरूले डेडलाइन दिनुभएको छ, 2-3 पछाडि सुरु हुन्छ. केही गाविसहरूमा त झन्डै झन्डै हामी 5-7 गाविसमा हामी सम्झौताको अन्तिम चरणमा पुगिसकेका छौँ. ए हस् त, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद. हुन्छ हस् हस् थ्याङ्क यू. दर्शकहरू, उहाँ हुनुहुन्थ्यो केशरबहादुर पण्डित, नुवाकोटका स्थानीय विकास अधिकारी. उहाँसँग हामीले त्यहाँको बारेमा जानकारी लियौँ. दर्शकहरू, हामीले आज उठान गरेको विषयवस्तु थियो नुवाकोट र रसुवाका भूकम्प पीडितहरूको अवस्था र त्यहाँ उनीहरूको अवस्थामा सुधार ल्याउनका लागि बर्खायाम सुरु भइसकेको छ. भूकम्प पीडितहरूको अवस्थामा सुधार ल्याउनका लागि राज्यले स्थानीय तहबाट के कस्ता प्रयासहरू भइरहेका छन् र जनप्रतिनिधिहरूको भूमिका के छ भन्ने विषयवस्तु उठान गरेका थियौँ. आशा छ यो हाम्रो यो उठानपछि सबै तहले सरोकार राखेर भूकम्प पीडितहरूको अवस्थामा सुधार ल्याउनका लागि केही प्रयास गर्नेछन्. आजको सन्दर्भ यति नै. माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला. कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्. नमस्कार.